साथीहरु नमस्कार, म जित कुमार चौलागे र आज पनि फेरि आइसकेको छु बिल्कुलै नयाँ एपिसोड लिएर अप्लाइड मेकानिक्स अन्तर्गत र यो एपिसोड सुरु गर्नुभन्दा अगाडि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु मेरा तमाम साथीहरुलाई जसले मेरो आजसम्मको भिडियोजहरुलाई हेर्दिनु भएको छ, लाइक गरिदिनु भएको छ, शेयर गरिदिनु भएको छ र मोस्ट इम्पोर्टेन्टली सब्स्क्राइब गरिदिनु भएको छ र बेल आइकन बजाइदिनु भएको छ। यहाँहरु सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तै मायाको अपेक्षा गरिरहेको छु र यति भन्दै आजको म क्वेशन तपाईहरुलाई सुरु गराउन चाहन्छु। आज मसँग एउटा फ्रेम छ र मसँग आज कस्तो फ्रेम छ भन्दाखेरि आई हेभ अ इन्क्लाइन्ड सपोर्ट टुडे है। यो भन्दा अगाडि हामीले थुप्रै फ्रेमहरु हेरिसकेका छौं। त्यो फ्रेमहरु जनरल मैले सिम्पल फ्रेमहरु पनि हेराएँ, त्यसपछि मैले इन्क्लाइन्ड मेम्बर भएको मेम्बर पनि हेराएँ र आज चाहिँ मसँग छ इन्क्लाइन्ड सपोर्ट। जस्तो यो भन्दा अगाडिको पार्टमा तपाईहरुले एउटा न्युमेरिकल हेर्नु भएको थियो। जस्तो यहाँनेर चाहिँ मसँग थियो यसरी इन्क्लाइन्ड मेम्बर हैन, तर सपोर्ट चाहिँ मेरो इन्क्लाइन्ड थिएन। त्यसमा यो 5 किलो न्यूटन थियो, त्यसमा यो 5 किलो न्यूटनले यसरी यहाँनेर यो 90 डिग्री बनेर बसेको हो र त्यो भएको हुनाले हामीले यसलाई यसरी सल्भ गरेको थियौं। इट वाज प्रिभियस पार्ट, तपाईहरुले हेर्नु भइसकेको छ यो पार्ट र बुझ्नु भएको छ भन्ने मैले आशा राखेको छु। र यो पार्टमा चाहिँ मसँग मेम्बर चाहिँ नि इन्क्लाइन्ड होइन, तर के चाहिँ इन्क्लाइन्ड छ भन्दाखेरि सपोर्ट चाहिँ इन्क्लाइन्ड छ। यहाँ हामी हेर्न सक्छौं यो सपोर्ट एट ए इज इन्क्लाइन्ड। त्यसपछि यो क्वेशनलाई अब कसरी गर्ने त हैन। सो यो क्वेशन तपाईहरुलाई अलिकति नयाँ पनि हुन सक्छ भनेर मैले यो क्वेशन किन पनि लिए भन्दा अलिकति न्यू हुन्छ हैन, र यस्तो टाइपको क्वेशन चाहिँ सोध्न सक्ने प्रोबेबिलिटी पनि हाई हुन सक्ला एक्जाममा भन्ने हिसाबले मैले यो क्वेशन उठाएको हुँ। र हामी क्वेशन यहाँ हेर्न सक्छौं। मसँग छ ए बी सी डी ई एफ यो नेम गरेको एउटा मसँग फ्रेम छ। त्यसपछि यहाँ ए मा मसँग एउटा हिन्ज सपोर्ट छ, अर्थात् पिन सपोर्ट पनि भन्छौं यसलाई हामी। त्यसपछि एफ मा पनि मसँग एउटा हिन्ज सपोर्ट छ र यो ए को हिन्ज सपोर्ट चाहिँ नि इन्क्लाइन्ड छ। कसरी इन्क्लाइन्ड छ भन्दाखेरि यहाँ हेर्न सक्छौं यो 45 डिग्रीले इन्क्लाइन्ड छ, अर्थात् यो स्ट्रेट बसेको छैन, यसरी 45 डिग्रीले यो के छ त इन्क्लाइन्ड छ, घुमेको छ। यो बी भन्ने पोइन्टमा मसँग यसरी 15 किलो न्यूटनको एउटा इन्क्लाइन्ड लोड छ, जसले यसरी यो होराइजन्टलसँग चाहिँ 30 डिग्री बनाइराखेको छ। यो सी देखि डी को बीचमा आई हेभ 10 किलो न्यूटन प्रति मिटरको युभिएल युभिएल छ मसँग हैन। त्यसपछि युनिफर्मली भेराइङ लोड युभिएल छ मसँग। त्यसपछि यो ई पोइन्टमा मसँग छ 20 किलो न्यूटन मिटरको क्लकवाइज सेल्फ मोमेन्ट। त्यसपछि यो एफ मा छ मसँग फेरि हिन्ज सपोर्ट है। सो यति त तपाईहरुले बुझिहाल्नुभयो क्वेशन। र यहाँनेर यो सँगसँगै यो डी पोइन्टमा चाहिँ एउटा इन्टरनल हिन्ज पनि छ मसँग। त्यसपछि सबैभन्दा पहिला हामीले गर्ने भनेको चाहिँ यसको फ्री बडी डायग्राम नै हो। सो फ्री बडी डायग्राम तर्फ हामी लागौं। सो यसको फ्री बडी डायग्रामको कुरा गर्नु पर्दाखेरि मैले जस्ट यो मेम्बरलाई यसरी यहाँ उठाएँ। त्यसपछि यो बी मेम्बरमा हेर्नु त 15 किलो न्यूटनको लोड यसरी इन्क्लाइन्ड थियो, 30 डिग्रीले होरिजन्टलसम्म बनाएको थियो। त्यसो भए यसको कस कम्पोनेन्ट यसरी 15 cos 30 डिग्री होरिजन्टली भएर लाग्छ। यो त हामीले बुझि नै सक्यौं। 15 cos 30 दैट इज इक्वल टु 12.99 हुन्छ, नियरली इक्वल टु 13 किलो न्यूटन। सो हामी 13 किलो न्यूटन लेखिदिन्छौं। र 15 sin 30 यो चाहिँ यसरी भर्टिकली अपवर्ड लाग्छ र यो पोइन्टमा यसरी भर्टिकली अपवर्ड लागेको 15 sin 30 एन्ड दैट इज इक्वल टु 7.5 किलो न्यूटन। यो त हामीले थाहा नै छ। यो सी देखि डी मा हामीसँग युभिएल छ, जस्ताको जस्तै मैले त्यही लेखेँ। यो ए मा सेल्फ मोमेन्ट थियो मसँग 20 किलो न्यूटन मिटर। यो डी मा इन्टरनल हिन्ज छँदैछ। यो एफ मा हिन्ज सपोर्ट थियो, यसरी आरएफवाई एन्ड आरएफएक्स दुईटा रिएक्सन डेभलप हुन्छ, किनभने यसले भर्टिकल र होरिजन्टल फोर्स दुईटालाई रेसिस्ट गर्न सक्ने हो। त्यसैगरी यो ए पोइन्टमा हेर्दाखेरि चाहिँ यो हामीसँग इन्क्लाइन्ड सपोर्ट हो, खास इन्क्लाइन्डली बसेको छ यो सपोर्ट, हिन्ज सपोर्ट नै हो। यसले पनि रेसिस्ट गर्ने भर्टिकल र होरिजन्टल रिएक्सन नै हो, तर कसरी रेसिस्ट गर्छ भन्दा इन्क्लाइन्डली नै रेसिस्ट गर्छ, अर्थात् आरएवाई यसको भर्टिकल रिएक्सन यसरी लाग्छ भने यसको होराइजन्टल रिएक्सन आरएक्स यो डाइरेक्सनमा यसरी लाग्छ। सो यहाँनेर न्यू भनेको चाहिँ यही हो। अब यसैलाई चाहिँ हामीले सल्भ गर्ने हो। अबको पाटो भनेको चाहिँ यो अननोन फोर्सेसहरुको क्याल्कुलेसन नै हो। अब यहाँ हामी देख्न सक्छौं यहाँ एउटा दुईटा तीनटा चारवटा हैन, चारवटा अननोन छ। अब फेरि हामीसँग इक्विलिब्रियमको इक्वेसन त तीनटा मात्रै हो, बट नो प्रब्लम, किनभने हामीसँग इन्टरनल हिन्ज छ। मैले पहिला पनि यो कुरा त तपाईहरुलाई भनेकै हो हैन। इन्टरनल हिन्ज भएको बेलामा त्यहाँ अर्को एउटा रिएक्सन डेभलप हुन्छ अनि हामी यसलाई सल्भ गर्न सक्छौं। तर बिफोर देन दैट हामीलाई रिएक्सन्सहरु क्याल्कुलेसन गर्नको लागि चाहिँ सबै लोडहरु भर्टिकल कि त होरिजन्टल हुनुपर्छ। तर अब यहाँनेर चाहिँ यो रिएक्सनहरु चाहिँ यसरी इन्क्लाइन्डली बसाछ। त्यही भएर यो केसमा हामी सबैभन्दा पहिला के गर्छौं, इन्क्लाइन्ड रिएक्सनहरुलाई रिसल्भ गरेर भर्टिकल र होरिजन्टल बनाउनतर्फ लाग्छौं। सो त्यसको लागि चाहिँ मैले यो ए पोइन्टलाई सलक्क उठाउँछु। कसरी उठाउँछु भन्दा यहाँ हेर्नुस्। ओके, सो यो जुन ए कर्नर थियो, यो ए कर्नरलाई मैले यहाँनेर यसरी उठाएँ। यहाँ हामी हेर्न सक्छौं ए कर्नर। यो ए कर्नरमा यसरी आरएवाई रिएक्सन यता जाँदै थियो, आरएवाई, त्यसैगरी यतापटि जाँदै थियो आरएएक्स। ठीक छ। ओके,
त्यसै गरी हामीलाई यहाँ क्वेसनबाट के थाहा छ भन्दाखेरि यो इन्क्लाइन भएको त यसरी 45 डिग्रीमा हो, त्यसो भएदेखि नि यो एङ्गल भनेको 45 डिग्री हो हैन। अब यहाँनिर एउटा सिम्पल कन्स्ट्रक्सन गरिहेरौँ। यसरी मैले यतापट्टि कन्स्ट्रक्सन लाइन ताने, यतापट्टि कन्स्ट्रक्सन लाइन ताने, त्यसै गरी यसको यसरी यो लाइनको थ्रुबाट पनि कन्स्ट्रक्सन लाइनहरू ताने। त्यस पछाडि यो 45 डिग्री हो भने यो त 90 हो, यो 45 डिग्री हुन्छ हैन। हामी सिम्पल क्याल्कुलेसन हेर्न सक्छौँ यहाँनिर यी राइट एङ्गल ट्रायङ्गलमा। अब यो 45 हो भने हेर्नुहोस् त यो पनि 90 भएर बसेको हो यहाँ, त्यसो भए यो पार्ट पनि 45 हुन्छ। अब यो 45 हुन्छ भने यो 45 हुन्छ, यो 45 हुन्छ भने यो 45 हुन्छ, यो त हामी बुझिहाल्छौँ पर्टिकुलरली अपोजिट्स एङ्गल। त्यस भए यो 45 हुन्छ भने फेरि यो 90 हो, यो 45 यतापट्टि पनि 45 नै हुने भयो। सो ओभरअल यहाँनिर सबै ठाउँमा 45 मा यसले एङ्गलमा यसले ब्रेक गरिदिन्छ। र त्यसो हो भनेदेखि अब हामी हेर्न सक्छौँ यो RAY जुन यसरी लागिरहेको छ इन्क्लाइन, यसको भर्टिकल कम्पोनेन्ट मासतिर जान्छ, होरिजेन्टल कम्पोनेन्ट चाहिँ लेफ्ट टु राइट जान्छ। त्यही भएको हुनाले होरिजेन्टल कम्पोनेन्टमा RAY हामी यहाँ अब 45 डिग्री भएकोले नो प्रब्लम साइन अर कस हैन। तर अब जेनरली ओके यतापट्टि साइन 45 राख्यो भने अर्को ठाउँमा कस 45 राखिदिनु पर्यो है। र यसको चाहिँ यही ए पोइन्टमा यो RAY को अर्को भर्टिकल रियाक्सन भनेको चाहिँ यहाँनिर RAY cos 45 त हो। तर त्यो सँगसँगै यहाँ के पनि हुन्छ भने यो RAX पनि छ नि त, हेर्नुहोस् त यो RAX यो डाइरेक्सनमा गइरहेछ भने यसको होरिजेन्टल कम्पोनेन्ट यो डाइरेक्सनमा जान्छ, भर्टिकल कम्पोनेन्ट यो डाइरेक्सनमा जान्छ। त्यही भएर यो RAX को पनि भर्टिकल कम्पोनेन्ट यसरी माथि नै जाने भएको हुनाले त्यो पनि cos 45 मा हैन 45 डिग्री हो। त्यो भएको हुनाले यो भर्टिकल कम्पोनेन्ट चाहिँ यसको टोटल RAX + RAY cos 45 हुन जान्छ। र यो ए पोइन्टमा होरिजेन्टल कम्पोनेन्ट चाहिँ यो डाइरेक्सनमा RAY sin 45 हुँदो रहेछ र यो डाइरेक्सनमा चाहिँ RAX sin 45 हुँदो रहेछ। ठिक छ ओके। सो यदि यस्तो हो भनेदेखि अब हाम्रो फ्री बडी डायग्राम कस्तो हुने भयो त भन्दा यहाँ हामी हेर्न सक्छौँ। ओके सिम्पली हाम्रो फ्री बडी डायग्राम भनेको अब जस्ट एज युजुअल अरू सबै जस्ताको तस्तै छ। तर यो ए पोइन्टमा चाहिँ जुन यो RAY र RAX यसरी इन्क्लाइनली लागिरहेको थियो, यो ए पोइन्टमा कस्तो हुन आउँदो रहेछ त भन्दा भर्टिकल्ली RAX + RAY cos 45 यसरी लाग्दो रहेछ भने होरिजेन्टल कम्पोनेन्टहरू यसरी यतापट्टि RAY sin 45 लाग्दो रहेछ, त्यसै गरी यतापट्टि चाहिँ नि RAX sin 45 लाग्दो रहेछ है। सो यो एउटा कुरा चाहिँ अलिकति नयाँ भयो। अब चाहिँ हामी यसको के गर्छौँ त रियाक्सन क्याल्कुलेसनतर्फ लाग्छौँ। सो लेट्स गो टुवर्ड्स क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन है। अब सपोर्ट रियाक्सन क्याल्कुलेसन गर्नुपर्दाखेरि हामी यहाँनिर हेरौँ। ओके मैले यतापट्टि राखेँ। अल राइट ओके सपोर्ट रियाक्सन क्याल्कुलेसन गर्दाखेरि चाहिँ अब हामीसँग तीनवटा इक्वेसन हो, समेसन f(x) = 0, f(y) = 0 र मोमेन्ट = 0। मैले चाहिँ यहाँ सजिलोको लागि सबैभन्दा पहिला मोमेन्ट लिएको छु ताकि मेरो रियाक्सनहरू अननोन भएर धेरै नबसोस् भनेर यो मैले गरेको हो है। सुरुमा बनाउँदै गएर धेरै इक्वेसन बन्ने हुन्छ, fx fy लिएर पनि अगाडि बढ्न सकिन्छ। तर मैले चाहिँ मोमेन्ट एबाउट a = 0 लिएर अगाडि बढेँ। सो मोमेन्ट एबाउट a = 0 गरेँ र क्लकवाइज मोमेन्टहरूलाई पोजिटिभ भन्यो भने मैले यो ए पोइन्टमा चाहिँ अब बाँकी यो ए पोइन्टमा बसेर यो सबै फोर्सेसहरूले दिने मोमेन्टहरू क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यसो भए म यो ए पोइन्टमा बसेर हेर्दाखेरि हेर्नुहोस् त यो 15 cos 30 जुन 13 किलो न्युटन हो, यसले मलाई कस्तो मोमेन्ट दिन खोज्छ, ए पोइन्टलाई त यसले क्लकवाइज घुमाउन खोज्छ यो लोडले हैन। क्लकवाइज घुमाउन खोज्ने भएको र म यहाँ क्लकवाइज पोजिटिभ भनेछु। सो पोजिटिभ 13 इन्टु डिस्टेन्स कतिमा त भन्दा यो AB डिस्टेन्समा घुमाउन खोज्छ। AB डिस्टेन्स हाम्रो हो 4 मिटर। ओके सो AB डिस्टेन्समा यसले घुमाउन खोज्यो 4 मिटर। सो 13 इन्टु 4। त्यसै गरी यो 15 sin 30 जुन 7.5 हो, यसले त यहाँ केही मोमेन्ट दिँदैन ए पोइन्टमा, किनभने ए पोइन्टबाटै यो चाहिँ माथि लागिरहेको छ, यसले त कुनै ए पोइन्टमा मोमेन्ट दिने भएन। त्यस पछाडि यहाँ मसँग छ युभिएलले पनि मोमेन्ट दिन्छ। कस्तो मोमेन्ट दिन्छ हेर्नुहोस् त, क्लकवाइज मोमेन्ट दिन खोज्छ यसलाई। सो क्लकवाइज मोमेन्ट भएको हुनाले यहाँ पोजिटिभ भन्ने भइहाल्यो। त्यस पछाडि हाफ बेस इन्टु हाइट यसले लोड दिने भयो, हाफ बेस इन्टु हाइट, हाफ त भइहाल्यो, बेस यसको 3 हो अर्थात् CD को डिस्टेन्स हामीसँग 3 मिटर छ। सो हाफ बेस इन्टु हाइट चाहिँ यसको फाइनल इन्टेन्सिटी होइन, यसको म्याक्सिमम इन्टेन्सिटी भनेको 10 किलो न्युटन प्रति मिटर भनेपछि यहाँ 10 किलो न्युटन हो। त्यो भएको हुनाले हाफ बेस इन्टु हाइट यो त लोड भयो, तर मैले मोमेन्ट निकाल्दैछु। सो यो एक्ट गर्ने भनेको इन्टु यो कर्नरबाट होइन, हामीले मोमेन्ट त यो ए कर्नरको लागि हेर्दैछौँ भनेपछि ए कर्नरको लागि भनेको यो कर्नर हो, यो कर्नरमा चाहिँ मोमेन्ट भनेको के हुन्छ त अब 1/3 अफ यो डिस्टेन्समा लाग्ने हो है। त्यो भएको हुनाले 1/3 अफ 3। अब यो कर्नरबाट हेर्ने हो भने 2/3 हुन्छ, यो राइट एङ्गलको कर्नरबाट हेर्ने पनि 1/3 हुन्छ, त्यही भएर 1/3 अफ 3 भयो। त्यस पछाडि यो सेल्फ मोमेन्ट त यहाँ छँदैछ +20। त्यस पछाडि यो RFY हेर्नुहोस् त, यो RFYले यसरी एन्टी क्लकवाइज घुमाउन खोज्छ यसलाई, त्यही भएर माइनस RFY इन्टु डिस्टेन्स कतिमा त यो AF डिस्टेन्समा, यो टोटल डिस्टेन्स चाहिँ हाम्रो 6 हो, त्यही भएर RFY इन्टु 6। अब यो RFXले त यहाँ मोमेन्ट दिँदैन यसलाई, किनभने यही पोइन्ट अफ एक्सनमा पर्छ, त्यो भएको हुनाले RFXले मोमेन्ट दिँदैन। यदि यो RFX र यो यफ सपोर्ट चाहिँ अलिकति माथि केही भएको भए RFXले पनि दिन्थ्यो होला, त्यतिखेरको क्याल्कुलेसनहरू गर्नु पर्थ्यो, तर अहिले चाहिँ दिएन। सो यो क्वेसनलाई सल्भ गर्ने हो भने 13 इन्टु 4 52 प्लस योलाई सल्भ गर्नुहुन्छ भने 15 आउँछ, यो +20 भयो, -6 RFY = 0 एन्ड द्याट इज
6 RFI is equal to, यो minus 6 RFI उता जानुस्, plus 6 RFI is equal to 87, and that is RFI is equal to 87 by 6, that is RFI is equal to 14.5 kilonewton, जुन मेरो भ्यालु पोजिटिभ आयो, अर्थात् मेरो लागि यो डाइरेक्सन मेरो लागि ओके छ है, यही डाइरेक्सनमा मेरो भ्यालु आएको छ 14.5. ओके, अब यस पछाडि चाहिँ अब अर्को इक्वेसन भनेको यहाँ त डी मा त इन्टरनल हिन्ज छ. इन्टरनल हिन्जमा त के हुन्छ त भन्दा दुईवटा इक्वेसन हुन्छ, मोमेन्ट अबाउट डी लेफ्ट इज इक्वल टु 0 अथवा मोमेन्ट अबाउट डी राइट इज इक्वल टु 0. अब मैले यहाँ लेफ्ट नगरेर राइट गरेको छु किनभने लेफ्टमा मसँग धेरै यहाँ फोर्सेसहरू छ, अप्ठ्यारो हुन्छ, त्यही भएर मैले अप्ठ्यारो त नभनौँ धेरै टाइम कन्ज्युमिङ हुन्छ, त्यो भएको हुनाले मैले अब राइटतिरको लिएँ. यहाँनिर समेसन अफ मोमेन्ट अबाउट डी राइट इज इक्वल टु 0 र क्लकवाइज मोमेन्टहरूलाई पोजिटिभ नै भन्छु यहाँ पनि. अब डीमा बस्ने र राइटतिरको लोडहरू हेर्ने कुन कुन लोड हो त भन्दाखेरि यसमा यो सेल्फ मोमेन्ट त आउने नै भयो जुन क्लकवाइज छ 20 किलोन्युटन, त्यही भएर प्लस 20. त्यस पछाडि यहाँ हेर्नुहोस् त यो आरएफएक्सले यो डी पोइन्टलाई कसरी घुमाउनु खोज्ला, आरएफएक्सले डी पोइन्टलाई चाहिँ यसरी घुमाउनु खोज्छ, अर्थात् घडीको सुल्टो दिशातर्फ क्लकवाइज घुमाउनु खोज्छ होइन, त्यो भएको हुनाले प्लस भयो. र आरएफएक्स इन्टु यो होल डिस्टेन्समा घुमाउने हो, एफई डिस्टेन्समा, यो होल डिस्टेन्स भनेको यही डिस्टेन्स हो जुन चाहिँ 8 मिटर हो है, त्यो भएको हुनाले प्लस आरएफएक्स इन्टु 8. र त्यस पछाडि यो आरएफवाईले चाहिँ यो डी पोइन्टलाई कसरी घुमाउनु खोज्छ हेर्नुहोस् त, आरएफवाईले चाहिँ डी पोइन्टलाई यसरी एन्टी क्लकवाइज घुमाउनु खोज्छ, घडीको उल्टो दिशातर्फ घुमाउनु खोज्छ, त्यही भएर माइनस आरएफवाई इन्टु डिस्टेन्स चाहिँ अब यो डिई डिस्टेन्सबाट घुमाउँछ यसले, यो डिई डिस्टेन्स चाहिँ हाम्रो 3 हो, त्यो भएको हुनाले माइनस आरएफवाई इन्टु 3 इज इक्वल टु 0. र यसलाई सल्भ गर्दाखेरि वी गेट 20 प्लस 8 आरएफएक्स माइनस यो आरएफवाई त हामीले यहाँ भेटिसक्यौँ 14.5 इन्टु 3 र यो भनेको 8 आरएफएक्स र यसलाई सल्भ गर्दा माइनस 23.5 इक्वल टु 0, द्याट इज आरएफएक्स इज इक्वल टु 2.93 किलोन्युटन आउँछ. र यो भ्यालु पनि पोजिटिभ आयो, अर्थात् मेरो लागि यो डाइरेक्सन पनि के छ, ओके छ, मैले यो डाइरेक्सन देखाएँ है, सो यति कुरा बुझिहाल्नुहुन्छ. सो यो थियो दुईवटा रियाक्सन मैले पत्ता लगाएँ. त्यसै गरी अब मसँग अर्को एउटा इक्वेसन पनि छ, सो अर्को इक्वेसनतर्फ लागौँ. अर्को इक्वेसन हेर्दाखेरि हामी यहाँ हेर्न सक्छौँ, अर्को इक्वेसन भनेको चाहिँ समेसन एफ अफ वाई इक्वल टु 0 र अपवार्डलाई मैले पोजिटिभ भने है त, समेसन एफ अफ वाई इक्वल टु 0. अर्को इक्वेसन चाहिँ मैले समेसन एफ अफ वाई इक्वल टु 0 लिएँ र वाई इक्वल टु 0 मा अपवार्डलाई पोजिटिभ भने अब यहाँ हेरौँ यो क्वेसनमा अपवार्ड जाने फोर्सेस भनेको एउटा यो फोर्स हो, त्यही भएर आरएक्स प्लस आरएवाई कस 45 होइन. त्यसै गरी यहाँनिर यो 7.5 पनि अपवार्ड लागिरहेको छ, सो प्लस 7.5. त्यस पछाडि यो युभिएल छ जुन डाउनवार्ड हो, अब यहाँ त फोर्सको मात्रै कुरा हुन्छ, त्यही भएर फोर्स मात्रै क्यालकुलेसन गर्नु पर्यो, हाफ बेस इन्टु हाइट 3 इन्टु 10 होइन, यो माइनस भयो किनभने डाउनवार्ड छ. त्यस पछाडि अर्को भनेको आरएफवाई पनि अपवार्ड छ प्लस, सो प्लस आरएफवाई इक्वल टु 0. सायद भर्टिकल फोर्सेसहरू यति नै होला होइन, सो यति नै भर्टिकल फोर्सेस भएको हुनाले यसलाई सल्भ गर्दै जाउँ. आरएक्स प्लस आरएवाई कस 45 प्लस 7.5 माइनस हाफ 3 इन्टु 10 यो भनेको 15 हुन्छ, र आरएफआई त मैले अघि भेटिसकेको छु कति भन्दाखेरि 14.5 होइन, त्यो भएको हुनाले यहाँ 14.5 राखेँ. र यसलाई सल्भ गर्दाखेरि आरएक्स प्लस आरएवाई कस 45 प्लस 7.5 माइनस 15 प्लस 14.5 यसलाई सल्भ गर्दा आउँछ प्लस 7 इक्वल्स टु 0. त्यसो भए आरएक्स प्लस आरएवाई इक्वल टु माइनस 7 बाई कस 45 एन्ड द्याट इज आरएक्स प्लस आरएवाई इक्वल टु माइनस 9.89 किलोन्युटन. एउटा इक्वेसन मैले भेटेँ. त्यस पछाडि अर्को इक्वेसन चाहिँ मसँग इक्विलिब्रियमको समेसन एफएफएक्स इक्वल टु 0 र लेफ्टदेखि राइट गएको फोर्सेसहरूलाई म पोजिटिभ भने. ओके, सो लेफ्टदेखि राइट गएकोलाई पोजिटिभ मान्छु भनेदेखि अब यहाँनिर होरिजेन्टल फोर्सेसहरू समेसन एफएफएक्समा होरिजेन्टल फोर्सेसहरू हेर्नु पर्यो. होरिजेन्टल फोर्सेस हेर्दा आरएवाई साइन 45 यहाँ देख्छौँ हामी जुन लेफ्टदेखि राइट होइन, हाम्रो डाइरेक्सन पोजिटिभ बनाएको छौँ लेफ्टदेखि राइटलाई, सो आरएवाई साइन 45 यहाँ पोजिटिभ, आरएवाई साइन 45 र आरएक्स साइन 45 राइटदेखि लेफ्ट गइरहेछ, हाम्रो त पोजिटिभ लेफ्टदेखि राइट थियो, त्यही भएर राइटदेखि लेफ्टलाई माइनस आरएक्स साइन 45. त्यसै गरी यो 13 जुन यतातिर गइरहेछ, सो प्लस 13. त्यस पछाडि अर्को होरिजेन्टल फोर्स भनेको आरएफएक्स जुन यता आइरहेछ, त्यही भएर माइनस आरएफएक्स इक्वल टु 0. र यसलाई गर्दाखेरि आरएवाई साइन 45 छ माइनस आरएक्स साइन 45 छ, यो प्लस 13 छँदैछ. आरएफएक्स त अघि हामीले भ्यालु निकालेको छौँ, कति भ्यालु निकालेको छौँ भन्दाखेरि हेर्न सक्छौँ हामीहरू 2.93. सो यो 2.93 लाई यहाँनिर मैले युज गरिदिएँ र यो गर्दाखेरि चाहिँ मैले कति भेटाउँछु, साइन 45 भनेको 0.70 हो. अब यो आरएक्स टर्मलाई मैले सुरुमा लेखेँ माइनस 0.70 आरएक्स, त्यस पछाडि यो आरएवाई टर्म प्लस 0.70 आरएवाई र यो गर्दाखेरि प्लस 10.07 इक्वल्स टु 0. र यहाँबाट अर्को एउटा इक्वेसन भेट्छौँ हामीले माइनस 0.70 आरएक्स प्लस 0.70 आरएवाई इज इक्वल टु 10.07 किलोन्युटन. यो चाहिँ मेरो सेकेन्ड इक्वेसन भयो. अब मसँग हेर्नुहोस् त दुईवटा इक्वेसन छ आई र आइआई, जहाँ आरएक्स र आरएवाई अननोन छ. अब यो दुईवटा इक्वेसनलाई मैले सल्भ गर्ने हो भने अब यो सल्भ गर्न त तपाईँहरूलाई आउँछ नै, र यो सल्भ मैले यदि गर्ने हो भनेदेखि कति भेटाउँछु भन्दाखेरि
solving I and II, we get RAX is equal to 2.24 kilonewton and RAY is equal to minus 12.13 kilonewton. Okay, हामीले RAX र RAY त भेटायौँ, तर हाम्रो कन्सर्न के हो हेर्नुहोस् त, हामीलाई यहाँनिर RAX प्लस RAY cos 45 को टर्म चाहिन्छ। त्यसै गरी यो ए पोइन्टमा चाहिँ एउटा टर्म RAX sin 45 छ, अर्को टर्म RAY sin 45 छ, त्यही भएर त्यो क्याल्कुलेसनतर्फ हामी लाग्छौँ अब। र यहाँ हेरौँ RAX प्लस RAY cos 45 सो RAX प्लस RAY cos 45 भनेको RAX त 2.24 आइहाल्यो, RAY minus 12.13 छ, सो minus 12.13 cos 45 यो भनेको minus 6.99 हुन आउँछ। 6.99 लाई यु क्यान राउन्ड अफ हैन, हामीले त्यो राउन्ड अफ गर्ने हुनाले नियरली इक्वल टु वी क्यान से minus 7 किलोन्युटन। अब यहाँ हेर्नुहोस् है, यो माइनस साइनै राख्ने हो भने चाहिँ हाम्रो लागि यो डाइरेक्सन ओके छ, अर्थात् हामीले यो डाइरेक्सन सपोज गरेर अगाडि बढायो, तर होइन यो 7 किलोन्युटनलाई पोजिटिभ बनाइदिने हो भने चाहिँ हाम्रो के हुन्छ, अब यो पोजिटिभ साइन राख्ने हो भने चाहिँ यो डाइरेक्सनलाई हामीले यसरी देखाउनु पर्ने हुन्छ है। यो कुरा त तपाईँहरूले बुझिसक्नुभयो। एन्ड सिमिलरली अब हामीसँग के छ अर्को भन्दाखेरि RAX sin 45 छ, जुन यतातिर लागिराखेको थियो। सो RAX को भ्यालु मसँग छ 2.24 sin 45 द्याट इज 1.58, भ्यालु पोजिटिभ नै आयो। सो यो डाइरेक्सन मेरो लागि ठिक छ, यही डाइरेक्सनमा बसेँ म। त्यस पछाडि RAY sin 45, ओके RAY sin 45 लाई हेर्दै जाउँ, minus 12.13 छ, सो minus 12.13 sin 45 एन्ड दिस इज इक्वल टु minus 8.57। अब यो डाइरेक्सन चाहिँ हेर्नुहोस् त, यही डाइरेक्सन राख्ने हो भने चाहिँ minus 8.57 हुन्छ, तर यसलाई प्लस 8.57 बनाउने हो भने हाम्रो डाइरेक्सन अब कस्तो हुन आउँछ, यो डाइरेक्सन हुन आउँछ। ओके, सो सिम्पली यहाँनिर दुईवटा कम्पोनेन्ट RAX प्लस RAY cos 45 को एउटा कम्पोनेन्ट जुन हामीलाई चाहिन्थ्यो, त्यस पछाडि अर्को RAX sin 45 र RAY sin 45 कसरी बस्यो त, RAX sin 45 यो डाइरेक्सनमा 1.58 भएर RAY sin 45 पनि यही डाइरेक्सनमा प्लस 8.57 भएर बस्यो। त्यसो भए अब हाम्रो नेट फ्री बडी डायग्राम कस्तो हुन जान्छ त भनेर यहाँ हामी यदि हेर्ने हो भनेदेखि अब हाम्रो नेट फ्री बडी डायग्राम हुन जान्छ। यहाँनिर हेरौँ, अरू सबै त्यही छ, यो बी पोइन्टको 13 नै हो, 7.5 नै हो, यो 10 किलोन्युटन प्रति मिटर नै छ, यो 20 किलोन्युटन मिटरको सेल्फ मोमेन्ट छँदैछ। त्यस पछाडि यो यफ पोइन्टमा चाहिँ, अब यफ पोइन्टमा चाहिँ हामीसँग के थियो त भन्दाखेरि हेर्नुहोस् त, यफ पोइन्टमा हामीसँग थियो RFY र RFX, र RFY र RFX को भ्यालु हामीहरूले निकालेको थियौँ। RFX को भ्यालु यही डाइरेक्सनमा 2.93 थियो, सो दिस इज इन द सेम डिरेक्सन 2.93, र 2.93 भएको हुनाले आई विल से इट 3 2.93 है, राउन्ड अफ गरेर 3 भनिदिन्छु। त्यस पछाडि RFY मसँग कति आएको थियो 14.5 किलोन्युटन, जुन अपवर्ड नै छ, ओके अपवर्ड 14.5 किलोन्युटन। त्यस पछाडि यो ए भन्ने पोइन्टमा चाहिँ हेर्नु त RAX प्लस RAY cos 45 हो। अब RAX प्लस RAY cos 45 को टर्म चाहिँ मसँग के आएको थियो त भन्दाखेरि यदि यहाँनिर हेर्ने हो भने हेर्नुहोस्, यहाँ हामी हेर्न सक्छौँ RAX प्लस RAY, RAX प्लस RAY cos 45 को टर्म 7 किलोन्युटन यसरी डाउनवर्ड आएको छ। त्यो भएको हुनाले मैले नेट फ्री बडी डायग्राममा यसरी 7 किलोन्युटन डाउनवर्ड देखाइदिएँ यो ए पोइन्टमा। त्यस पछाडि अर्को भनेको RAX sin 45 यो डाइरेक्सनमा हो, ओके यो डाइरेक्सनमा 1.58 छ। त्यस पछाडि अर्को RAY sin 45 यो डाइरेक्सनमा थियो, तर मैले यहाँ भ्यालु निकाल्दा RAY sin 45 को यो डाइरेक्सनमा 8.57 भेटाएँ, अर्थात् नेट भनेको 1.58 प्लस 8.57 इन राइट टु लेफ्ट डाइरेक्सन हुँदो रहेछ है। सो 1.58 प्लस 8.57 भनेको चाहिँ राइट टु लेफ्ट डाइरेक्सनमा टोटल यो ए पोइन्टमा होरिजेन्टल फोर्स चाहिँ यस्तो भएर आउँदो रहेछ, र द्याट इज 10.15, र यसलाई पनि राउन्ड अफ गरिदिने 10.1 हो, यो भनेको 10 भन्न सक्छौँ हामीले। 0.5 बाट एबभ भयो भने मात्रै हामी राउन्ड अफ माथि गर्छौँ होइन। सो सर हेर्दाखेरि हाम्रो फ्री बडी डायग्राममा अब चाहिँ यो ए पोइन्टमा नेट भर्टिकल रियाक्सन चाहिँ 7 किलोन्युटन आयो जुन डाउनवर्ड छ, र नेट होराइजेन्टल रियाक्सन चाहिँ 10.15 किलोन्युटन आयो जुन चाहिँ राइटदेखि लेफ्ट छ। सो यो इन्क्लाइन्ड सपोर्ट हुँदाखेरि यति पार्ट चाहिँ हाम्रो नयाँ हो, अब त भेरी भेरी सिम्पल होइन, गर्न सकिहालिन्छ। त्यो भएको हुनाले अब मैले यहाँनिर यो सिम्पल यो फ्रेमलाई अब म ब्रेक डाउन गरिदिन्छु यसरी। ए देखि सी एउटा मेम्बर यो एबीसी, त्यस पछाडि सिडिई अर्को मेम्बर बनाइदिन्छु, र यहाँ एएफ अर्को मेम्बर बनाइदिन्छु। यहाँ केही पनि गरिनँ, जस्ट यो एबीसीमा के छ त 7 किलोन्युटन यसरी यहाँ छ, यो 10 किलोन्युटन यो डाइरेक्सनमा देखाएँ, 10.15 लाई 10 बनाएको छु होइन, किनभने राउन्ड अफ गर्न पाइन्छ 10। त्यस पछाडि यो 13 भयो, यो 7.5, यो अब राउन्ड अफ नगरिकनै गर्छु भन्दा पनि हुन्छ, त्यो 0.00 को कुरा हो, सो द्याट इज ओके। तर राउन्ड अफ गर्नुभयो भनेदेखि यु गेट अ नेट है। सो यो 10 भयो, 7, 13, 7.5 यो एबीसी मेम्बर सक्यो। त्यस पछाडि सिडिई मेम्बरमा जस्ट यु हेभ इज 10 किलोन्युटन प्रति मिटर, र यो जुन ईमा 20 किलोन्युटन प्रति मिटरको यो सेल्फ मोमेन्ट छ, यसलाई जहिले पनि मैले भनेको छु पछिल्लोपल्ट सल्भ हुने मेम्बरमा हामीले देखाउनुपर्छ ब्रेकडाउन गर्दाखेरि, र यो लास्टमा सल्भ हुने मेम्बर इएफ हो। त्यो भएको हुनाले 20 किलोन्युटन मिटर सेल्फ मोमेन्टलाई यहाँ देखाएँ, यसमा देखाइनँ। त्यस पछाडि यहाँ इएफ मेम्बरमा कुरा गर्नुपर्दा अरू कुनै लोड छैन, जस्ट यफमा 14.5 जुन यसरी भर्टिकली अपवार्ड छ, र 2.93 द्याट इज 3 जुन चाहिँ यसरी राइटदेखि लेफ्ट छ। सो
यो भयो र अब हामी लाग्छौँ यो मेम्बर क्याल्कुलेसनतर्फ। हामी एसीलाई सेपरेटली क्याल्कुलेसन गर्छौँ, सीलाई सेपरेटली क्याल्कुलेसन गर्छौँ, इएफलाई सेपरेटली क्याल्कुलेसन गर्छौँ। त्यसको सियर फोर्स, बेन्डिङ मोमेन्ट र एक्सल फोर्सहरूको भ्यालुजहरू है। सो लेट्स गो फर द्याट। ओके, सो अब यो एसी मेम्बरतर्फ हामी जाउँ। फर मेम्बर एसी, अब मेम्बर एसीलाई हेर्ने हो भनेदेखि हामीले एसी मेम्बरलाई मात्र अब हामी कन्सिडर गर्ने र एसी मेम्बरमा सबभन्दा पहिला मैले एक्जेल फोर्स क्याल्कुलेसन भनेर देखाएको छु। एक्जेल फोर्स क्याल्कुलेसनमा हाम्रो साइन कन्भेन्सन भनेको अब यसलाई यसरी हेर्नुहुन्छ भनेदेखि कुनै पनि मेम्बरमा यसरी सेक्सनको लेफ्टदेखि राइट हेर्दाखेरि चाहिँ यसरी लेफ्टबाट राइट गएका फोर्सेसहरूलाई हामीले नेगेटिभ लिने र राइटदेखि लेफ्ट गएका फोर्सेसहरूलाई पोजिटिभ लिने। अब राइट टु लेफ्ट त हामीले हेरिराख्नै परेन, जहिले पनि हामी जाने लेफ्टदेखि राइट, यो कुरा एकदमै ध्यान दिनु होला। र यसलाई चाहिँ मैले आज सिम्पली एउटा बक्समा यसरी देखाउँदाखेरि अलिकति धेरै स्पेस पनि खाँदैन, त्यो हिसाबले मैले यहाँनिर देखाएँ। अर्थात् पोइन्ट अफ कन्सर्न मेरो के हो त भन्दा एबिसी नै हो। त्यो भएको हुनाले एबिसी यहीँ छ र यसमा हामी जहिले पनि एक्जेल फोर्समा सेयर फोर्सहरूमा लेफ्ट राइट गर्दै गर्छौँ ताकि हामीलाई पछि प्लट गर्दाखेरि डायग्राममा इजी हुन्छ। यो कुरा तपाईँले थाहा नै पाइसक्नु भएको छ। अब ए को लेफ्टतिर हामी ए को लेफ्टतिर भनेपछि एमा बस्छौँ अनि लेफ्टतिर हेर्छौँ र ए को लेफ्टतिर चाहिँ हामी केही पनि छैन एक्जेल फोर्स भनेर हामीले कन्सिडर गर्ने हो। जुन यो पोइन्टमै लागेको जुन 7 छ यसलाई हामी राइटमा कन्सिडर गर्छौँ। यो कुरा अब तपाईँले थाहा नै पाइसक्नु भएको छ। त्यो भएको हुनाले यो लेफ्टमा मैले 0 नै लेखेँ र राइटमा चाहिँ यो लेफ्टको भ्यालु त ट्रान्सफर हुन्छ नै 0। अब यहाँनिर हेर्नुहोस् त, राइट हेर्दाखेरि यो ए पोइन्टमै लागेको एक्जेल लोडलाई हेर्ने। एक्जेल लोड भनेको त के हो त, यो लोडको एक्जेलली लाग्ने, प्यारलली लाग्ने। यहाँ भनेको हाम्रो 7 हो, जुन 7 के छ यसरी राइटदेखि लेफ्ट गइरहेको छ, राइटदेखि लेफ्ट गइरहेको छ। यो मेम्बरलाई यहाँ बसेर यसरी हेर्ने हो भनेदेखि यो 7 किलो न्युटन भनेको राइटदेखि लेफ्ट हो। अब हाम्रो साइन कन्भेन्सन के छ, यहाँ हेर्नुहोस् लेफ्टदेखि राइट हेर्दाखेरि लेफ्टदेखि राइट अगाडि बढ्ने हो, तर लेफ्टदेखि राइट जाँदाखेरि राइटदेखि लेफ्ट गएको फोर्सलाई के लिनुपर्छ, पोजिटिभ लिनुपर्छ होइन। सो यो 7 को भ्यालुलाई चाहिँ हामीले यहाँ पोजिटिभ 7 भनेर लिनुपर्ने हुन्छ। यो भनेको 7 किलो न्युटन हो। त्यसै गरी तपाईँ बी पोइन्टमा जानुहुन्छ, अब बी पोइन्टको लेफ्टमा जानुहुन्छ, त्यसमा पनि लेफ्टमा जाँदा यो ए को राइट त फोर्स ट्रान्सफर हुन्छ नै 7। अब बी को लेफ्टमा चाहिँ ए र बी को बिचमा केही एक्जेल फोर्सेसहरू छ कि हेर्ने हो। अब ए र बी को बिचमा त त्यस्तो कुनै एक्जेली लोडहरू त छैन, त्यो भएको हुनाले यहाँनिर 0 नै भयो एन्ड द्याट इज 7 किलो न्युटन। अब बी को राइटमा जाँदाखेरि यो 7 किलो न्युटन त ट्रान्सफर हुन्छ नै, 7 किलो न्युटन त यहाँ ट्रान्सफर हुन्छ नै। अब बी को राइटमा हेर्दा बी पोइन्टमै लागेको एक्जेल लोड, बी पोइन्टमै लागेको एक्जेल लोड त 7.5 हो। अब हाम्रो फेरि साइन कन्भेन्सन के छ, लेफ्टदेखि राइट आउँदा यसरी लेफ्टदेखि राइट गएको फोर्सेस चाहिँ नेगेटिभ लिनुपर्छ। अर्थात् यो 7.5 यसरी यता गइरहेछ लेफ्टदेखि राइट होइन, त्यो भएको हुनाले -7.5। अब 7 - 7.5 भनेको -0.5 किलो न्युटन हुन आउँछ। ओके, सो त्यसै गरी अब सी पोइन्टमा जाँदाखेरि यो बी राइटको त ट्रान्सफर हुन्छ नै -0.5। अब सी को लेफ्टमा हेर्ने भनेको चाहिँ यो बीसी को बिचमा केही एक्जेल लोड छ कि भनेर हेर्ने हो। यो 7.5 बीमा हो जुन आइसकेको छ, अब बिचमा त केही पनि छैन, त्यो भएको हुनाले +0 एन्ड द्याट इज -0.5 किलो न्युटन। सिमिलरली अब सी को राइटमा चाहिँ यो लेफ्टको त ट्रान्सफर हुन्छ नै -0.5। अब राइटमा हेर्ने भनेको पोइन्टमै लागेको एक्जेल लोड। अब यो सी पोइन्टमै केही एक्जेल लोड छ त छैन। सो छैन भनेदेखि हामीले यहाँ 0 गऱ्यौँ र द्याट इज इक्वल टु -0.5 किलो न्युटन हुन आउँछ। अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा छ एकदमै, जस्तो यहाँ हाम्रो एक्जेल फोर्स हेर्दाखेरि यदि कुनै भ्यालु हामीले नेगेटिभ भेट्नुको अर्थ के हो हेर्नु त, एक्जेल फोर्समा लेफ्टदेखि राइट गइरहेको हो है भनेर बुझ्नुपर्ने देखिन्छ। त्यो हिसाबले यहाँनिर सी को भ्यालु 0.5 जुन आयो, अब यो ट्रान्सफर गर्नुपर्छ यहाँ। यो सी को भ्यालु जुन -0.5 हो, अब हामीलाई यहाँनिर यसरी लाग्नुपर्छ है जस्तो लाग्छ लेफ्टदेखि राइट, तर होइन, हामी यो मेम्बरमा चाहिँ के गरिन्छौँ, अपोजिट गरिन्छौँ। यो कुरा त अब योभन्दा अगाडिको भिडियोजमा पनि भइसकेको छ। फ्रेम क्याल्कुलेसनको तरिकै यही हो। यो -0.5 हो भने अब यहाँनिर चाहिँ हामी यो 0.5 लाई यसरी देखाइदिन्छौँ, यो डाइरेक्सनमा देखाइदिन्छौँ 0.5 है, ठिक छ, 0.5 किलो न्युटन, ठिक छ। यो डाइरेक्सनमा हामीले देखायौँ 0.5 लाई। अब हामी जाउँ सियर फोर्स क्याल्कुलेसनतर्फ। सियर फोर्स क्याल्कुलेसनको लागि हामीसँग साइन कन्भेन्सन छ यसरी, लेफ्टदेखि राइटमा अपवर्ड गएको फोर्सेस पोजिटिभ, डाउनवर्ड गएको फोर्सेसलाई नेगेटिभ। अब हामीसँग पोइन्ट अफ कन्सर्न एबिसी नै हो, अर्थात् ल एबाट सुरु गरौँ, पोइन्ट एमा बसौँ। ए को लेफ्टमा हामी लेफ्टमा त जहिले पनि 0 भनिदिन्छौँ, त्यस पछाडि ए राइट जाँदाखेरि यो 0 त यहाँ जान्छ नै। अब राइटमा चाहिँ पोइन्टमै लागेको सेयर फोर्स भनेपछि भर्टिकल लोडहरू, यही ए पोइन्टमा त 10 लागिरहेछ। यो 10 कस्तो छ भन्दाखेरि माथि गइरहेको छ होइन। अब माथि गइरहेको फोर्सेस के हो त हाम्रो भन्दाखेरि साइन कन्भेन्सन छ पोजिटिभ, सो +10 एन्ड द्याट इज 10 किलो न्युटन। अब बी पोइन्टमा आउनुहोस्, यो 10 त यहाँ ट्रान्सफर हुन्छ नै। त्यस पछाडि यो बी को लेफ्टमा हामीले लेफ्टमा हेर्ने हो भने ए र बी को बिचमा कुनै भर्टिकल फोर्सेसहरू छ त, ए र बी को बिचमा त केही पनि छैन, त्यो भएको हुनाले +0 द्याट इज 10। अब बी को राइटमा जाँदाखेरि यो 10 लाई चाहिँ यहाँ ट्रान्सफर गर्नु नै हुन्छ र राइटमा हेर्ने भनेको अब बी पोइन्टमै लागेको भर्टिकल लोड, बी पोइन्टमै लागेको भर्टिकल लोड त 13 किलो न्युटन हो। यो 13 किलो न्युटन कस्तो छ त, डाउनवर्ड लागिरहेको छ। हाम्रो साइन कन्भेन्सनले के भन्छ, लेफ्टदेखि राइट जाँदा डाउनवर्ड लागेको फोर्सलाई नेगेटिभ लिनुपर्छ। सो
10 minus 13 and that is equal to minus 3 kilonewton. अब जाउँ सी पोइन्टमा यो minus 3 kilonewton त ट्रान्सफर हुन्छ नै. अब लेफ्ट हेर्दैछौँ सी को लेफ्ट भनेदेखि बीसी को बीचमा केही बीसी को बीचमा त त्यस्तो भर्टिकल फोर्सेसहरु केही छैन. यहाँ 13 सम्म त सकियो. त्यो भएको हुनाले यहाँ 0 and this is minus 3 kilonewton. त्यसपछि सी को राइटमा, अब राइटमा भनेको सी पोइन्टमै लागेको कुनै भर्टिकल फोर्सेसहरु केही पनि छैन. त्यो भएको हुनाले -3 त यो ट्रान्सफर हुने नै भयो र +0 यो गर्दाखेरि -3 kilonewton आउँछ. अब यो सी पोइन्टमा यो -3 लाई ट्रान्सफर गर्नुपर्ने हुन्छ हैन. यो -3 हेर्दाखेरि हामीले यहाँ लेफ्टदेखि राइट हेर्नु भने माइनस भनेको यसरी डाउनवर्ड राख्नुपर्ने जस्तो लाग्छ. अब त्यो हिसाबले हामीले यो सी पोइन्टमा यो -3 kilonewton त यसरी डाउनवर्ड बस्नुपर्ने जस्तो हामी बुझ्छौँ. तर हैन, हामी यहाँ के गर्छौँ, अपोजिट गर्छौँ. अर्थात् यहाँनेर चाहिँ यसरी हामीले यो 3 kilonewton लाई देखाइदिन्छौँ है. यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा चाहिँ यो हो यहाँनेर. सो यो कुरालाई बुझौँ. दिस इज 3 kilonewton एन्ड इन दिस वे है. यो चाहिँ होरिजेन्टली यहाँनेर, अब होरिजेन्टली तर यो मेम्बरलाई यहाँ बसेर हेर्दाखेरि त भर्टिकल्ली हैन, त्यो हिसाबले यहाँनेर लाग्ने भयो. अब बेन्डिङ मोमेन्ट क्याल्कुलेसन तर्फ जाउँ. बेन्डिङ मोमेन्ट क्याल्कुलेसनको हामीसँग चाहिँ साइन कन्भेन्सन त त्यही नै हो. तपाईँ लेफ्टदेखि राइट जाँदाखेरि क्लकवाइज मोमेन्टहरूलाई पोजिटिभ लिनुहुन्छ, एन्टी क्लकवाइज मोमेन्टहरूलाई नेगेटिभ लिनुहुन्छ. राइटदेखि लेफ्ट जानै परेन. अब ए पोइन्टमा बस्ने, बेन्डिङ मोमेन्ट एट ए बस्ने, लेफ्टतिर हेर्ने केही पनि छैन, 0. बेन्डिङ मोमेन्ट, अब यसमा बेन्डिङ मोमेन्टमा चाहिँ हामी लेफ्ट राइट गर्दैनौँ. अहिले सेल्फ मोमेन्टको केसमा मात्रै गर्छौँ, त्यो पछि आउँछ. अहिले यहाँ कुनै पनि सेल्फ मोमेन्ट छैन. त्यो भएको हुनाले जस्ट बेन्डिङ मोमेन्ट एट ए 0, बेन्डिङ मोमेन्ट एट बी. अब बीमा बस्छौँ र लेफ्टतिर हेर्छौँ. लेफ्टतिर हेर्दाखेरि मोमेन्ट दिने त केले हो त, यही 10 ले मात्रै मोमेन्ट दिन्छ होला, 7 ले त दिँदैन. त्यो भएको हुनाले यो 10 ले कस्तो मोमेन्ट दिन्छ त बिला हेर्नुहोस् त. यसरी अपवर्ड लागेको फोर्स छ भनेपछि क्लकवाइज मोमेन्ट दिन्छ होला पक्कै पनि हैन. क्लकवाइज मोमेन्ट हाम्रो के हो त फेरि पोजिटिभ हो. त्यो भएको हुनाले +10 इन्टु र डिस्टेन्स चाहिँ कति भन्दाखेरि एबी को डिस्टेन्स हैन, एबी को डिस्टेन्स इज, एबी को डिस्टेन्स चाहिँ 4 हो. त्यो भएको हुनाले 10 इन्टु 4 एन्ड द्याट इज 40 kilonewton मिटर. त्यसै गरी बेन्डिङ मोमेन्ट एट सी. अब तपाईँ सीमा बस्नुहुन्छ र सीमा बसेर लेफ्टतिर हेर्नुहुन्छ, के दिन्छ, 10 र 13 ले दिन्छ. 10 इन्टु 8, अब चाहिँ 10 ले यहाँ सीमा दिने हो. त्यो भएको हुनाले 8 हुन्छ. यो टोटल डिस्टेन्स 8 हो, 4 मिटर है, 8. त्यस पछाडि यो 13 ले चाहिँ नि यसरी हेर्नु त, 13 त डाउनवर्ड छ. त्यो भएपछि एन्टी क्लकवाइज दिन खोज्छ. सो -13 इन्टु यो बीसी को डिस्टेन्स एन्ड द्याट इज 4 र यो भनेको 28 kilonewton मिटर आउँछ. अब यहाँनेर देख्दाखेरि हामीले भ्यालु के देख्यौँ भन्दाखेरि 28 kilonewton मिटर देख्यौँ, जुन पोजिटिभ भ्यालु छ. अब हामीले यहाँ हेर्ने हो भने पोजिटिभ भ्यालु त के हो त, लेफ्टदेखि राइट जाँदा क्लकवाइज. अर्थात् यो सीमा चाहिँ हामीले 28 kilonewton यसरी क्लकवाइज देखाउनु पर्ने हो कि जस्तो लाग्छ घडीको दिशातर्फ. तर हैन, यो एसी मेम्बरमा हामी के गरिदिन्छौँ, यसलाई एन्टी क्लकवाइज नै यहाँ देखाइदिन्छौँ यसरी है. ठिक छ. सो यहाँ चाहिँ 28 भएर यो बस्छ. सो यो बुझ्नुपर्ने कुरा चाहिँ यो हो. अब यस पछाडि हामी अर्को मेम्बरमा जान्छौँ, सीई मेम्बरमा. र यो सीई मेम्बरमा जानु पूर्व चाहिँ हामीले के गर्नुपर्छ भन्दा यो सीई मेम्बरमा चाहिँ अब यो लोडरलाई जुन यहाँनिर आएको छ यसलाई ट्रान्सफर गर्नुपर्छ. अर्थात् यो 0.5 यहाँ यसरी बसिरहेछ भने अब यो पोइन्टमा आएर यो यसरी बस्दिन्छ 0.5. त्यसै गरी यो 3 kilonewton जुन यहाँनिर यसरी बसेको थियो यो पोइन्टमा भनेदेखि अब यो सीई मेम्बरको लागि चाहिँ यो 3 kilonewton यहाँ यसरी बस्दिन्छ. यो मेकानिजम हो फ्रेम सल्भिङको. सो लेट्स नट बी कन्फ्युज है, यो 3 हो हैन. त्यसै गरी यहाँनिर 28 kilonewton मिटरको यसरी यो मोमेन्ट चाहिँ यहाँनिर हेर्नुहोस् त, यो सी पोइन्टमा एन्टी क्लकवाइज देखाउनु पर्ने थियो हामीले. तर अब यो चाहिँ यो मेम्बरमा देखाउँदाखेरि चाहिँ वी सो इट इन दिस वे एन्ड द्याट इज पोजिटिभ 28 kilonewton मिटर एन्ड द्याट इज क्लकवाइज. यो एन्टी क्लकवाइज यहाँ थियो भने यहाँ हामीले क्लकवाइज देखाउनुपर्छ. त्यस भए अब हामी सीई मेम्बरतर्फ जाउँ. सो सीई मेम्बरतर्फ अगाडि बढ्दाखेरि मैले जस्ट यहाँ यो सीई मेम्बरलाई मैले यो सीई मेम्बर जस्ताको जस्तै यहाँनिर उठाएँ. सो ताकि सजिलो हुन्छ. ल सीई मेम्बरलाई यहाँ हेर्दाखेरि मसँग यो सीई मेम्बर छ. यहाँनिर 10 kilonewton प्रति मिटरको युबिएल छँदै थियो र यहाँनिर यो सी पोइन्टमा आएको लोडहरू हेर्ने हो भने सीमा यहाँ 0.5 यसरी माथि आएछ. त्यसबाट यो 3 यसरी गएको छ र यो 28 यसरी बसेको छ. ओके. सो अब मेम्बर सी तर्फ अगाडि बढौँ. मेम्बर सी तर्फ अगाडि बढ्दाखेरि हामी के गर्छौँ, सबैभन्दा पहिला एक्जेल फोर्स क्याल्कुलेसन गर्छौँ. ओके. एक्जेल फोर्स क्याल्कुलेसन गर्दा हाम्रो साइन कन्भेन्सन त्यही हो. लेफ्टदेखि राइट जाँदाखेरि लेफ्टदेखि राइट गएको फोर्सेस नेगेटिभ, राइटदेखि लेफ्ट गएको फोर्सेस पोजिटिभ. त्यसो भनेदेखि हाम्रो पोइन्ट अफ कन्सर्न पहिला सीमा, सीको लेफ्टमा हेरौँ. लेफ्टमा त हामी 0 भनिदिन्छौँ, भेरी सिम्पल. र राइटमा जाँदाखेरि यो 0 त आउँछ नै. अब राइटमा हेर्ने भनेको सी पोइन्टमै लागेको एक्जेल लोड. सी पोइन्टमै लागेको एक्जेल लोड त कुन हो त, यही 3 हो नि हैन. यो 3 कसरी लागिरहेछ, लेफ्टदेखि राइट यसरी लागिरहेछ. त्यसो भए हाम्रो साइन कन्भेन्सन अनुसार लेफ्टदेखि राइट गएकोलाई नेगेटिभ लिनुपर्ने हुन्छ. सो 0 -3 एन्ड द्याट इज -3 kilonewton. त्यसै गरी अब डी पोइन्टमा जाउँ. डीको पनि लेफ्टमा, डीको लेफ्टमा जाँदाखेरि यो -3 लाई पहिला सुतो ट्रान्सफर गर्नु पर्यो -3 र डीको लेफ्टमा भनेपछि सीडीको बीचमा कुनै एक्जेल लोड छ त भनेर हेर्ने हो. अब यहाँ 10 kilonewton प्रति मिटर त यो भर्टिकली लागेको लोड हो, एक्जेलली लागेको लोड त होइन. त्यो भएको हुनाले सीडीको बीचमा एक्जेल लोड केही पनि छैन. त्यो भएको हुनाले +0 एन्ड द्याट इज -3 kilonewton. त्यस पछाडि डीको राइटमा जाँदाखेरि यो -3 त तपाईँले ट्रान्सफर गर्नै पर्छ. अब राइटमा हेर्ने भनेको डी पोइन्टमै लागेको एक्जेल लोडलाई हेर्ने हैन.
डी पोइन्टमै त कुनै पनि एक्सल लोड छैन, त्यो भएको हुनाले फेरि +0 एन्ड द्याट इज -3 किलो न्युटन। अब फेरि ई को लेफ्टमा जाँदाखेरि यो -3 त ट्रान्सफर हुने नै भयो। अब ई को लेफ्टमा डी को बिचमा केही एक्सल लोडेड छ त छैन, त्यो भएको हुनाले +0 एन्ड द्याट इज -3 किलो न्युटन। र अब ई को राइटमा जाँदाखेरि यो -3 यहाँ जान्छ नै। त्यस पछाडि ई को राइटमा भनेको यही ई पोइन्टमा लागेको कुनै एक्सल लोड छ कि हेर्ने हो। हाम्रो ई पोइन्टमै लागेको त कुनै पनि एक्सल लोड छैन, त्यो भएको हुनाले +0 एन्ड द्याट इज -3 किलो न्युटन। अब यहाँनिर पनि बुझ्नुपर्ने कुरा छ, हेरौँ त यो ई पोइन्टमा -3 किलो न्युटन आयो, माइनस आयो एक्सल लोड। अब लेफ्टदेखि राइट जाँदा माइनस आउनु भनेको यसरी देखाउनु पर्ने हो कि जस्तो हामीलाई लाग्छ होइन, लेफ्टदेखि राइट यसरी देखाइदिनु पर्ने हो कि जस्तो लाग्छ। तर होइन, हामी यो सिई मेम्बरमा के गरिदिन्छौँ भने अपोजिट देखाइदिन्छौँ। अर्थात् यसलाई चाहिँ मैले यो ओरिजिनल मेम्बरमै गरेँ। यो सिई मेम्बरमा चाहिँ अब हामी यो ई पोइन्टमा के गर्छौँ त हेर्नुहोस् त, एक्सल लोड जुन -3 किलो न्युटन छ, हाम्रो साइन कन्भेन्सन अनुसार यसरी देखाउनु पर्ने जस्तो लाग्छ, तर हामी सिई मेम्बरमा यसरी अपोजिट गरेर देखाइदिन्छौँ, द्याट इज 3 है, ठिक छ, ओके। त्यस पछाडि हामी जाउँ अब हामी लागौँ सेयर फोर्स क्यालकुलेसनतर्फ। ओके, सेयर फोर्स क्यालकुलेसनतर्फ जाँदाखेरि हाम्रो साइन कन्भेन्सन त्यही नै हो, लेफ्टदेखि राइट जाँदा अपवर्ड फोर्स इज पोजिटिभ, डाउनवर्ड नेगेटिभ। अब यो सिई मेम्बरमा हेर्दाखेरि सी को लेफ्टमा त हामी 0 भन्छौँ, सी को राइटमा यो 0 ट्रान्सफर हुन्छ नि, र राइटमा हेर्दा राइटमै लागेको फोर्स 0.5 ई अपवर्ड गइरहेको छ, सो पोजिटिभ +0.5 द्याट इज 0.5 किलो न्युटन। त्यस पछाडि डी को लेफ्टमा यो 0.5 त ट्रान्सफर हुन्छ नै। अब डी को लेफ्टमा हेर्दा सिडी को बिचमा के छ, यो 10 किलो न्युटन पर मिटरको युबिएल छ, त्यो भएको हुनाले यो चाहिँ फेरि के छ, डाउनवर्ड छ नि त, त्यही भएर माइनस, अनि लोड हो त्यही भएर हाफ बेस इन्टु हाइट। हाफ बेस भनेको सिडीको लम्बाइ 3 एन्ड हाइट भनेको यसको फाइनल इन्टेन्सिटी द्याट इज 10। यो गर्दाखेरि -14.5 आउँछ। अब डी को राइटमा यदि तपाईँ जानुहुन्छ भनेदेखि डी को राइटमा जाँदाखेरि यो -14.5 त यहाँ ट्रान्सफर हुन्छ नै। अब डी को राइटमा भनेको डी पोइन्टमै लागेको कुनै भर्टिकल लोड छ र केही पनि छैन, त्यो भएको हुनाले +0 द्याट इज -14.5 किलो न्युटन। त्यस पछाडि ई को लेफ्टमा जाँदाखेरि यो -14.5 त ट्रान्सफर हुन्छ नै। अब ई को लेफ्ट भनेको डी को बिचमा त केही पनि सेयर फोर्सेसहरू छैन, त्यो भएको हुनाले +0 भइहाल्यो, यो भनेको -14.5 किलो न्युटन हुन आउँछ। अब ई को राइटमा जाँदाखेरि यो -14.5 त यहाँ जान्छ नै। त्यस पछाडि भनेको ई को राइटमा ई पोइन्टमै लागेको कुनै भर्टिकल फोर्सेसहरू छ र छैन, त्यो भएको हुनाले +0 एन्ड द्याट इज -14.5 किलो न्युटन। अब यहाँनिर एउटा कुरा चाहिँ पहिला पनि मैले भनेको थिएँ, यदि तपाईँसँग युभिएल छ भनेदेखि चाहिँ सेयर फोर्सको केसमा पनि मिड पोइन्टको भ्यालु निकाल्नु पर्ने हुन्छ, र युभिएलको केसमा चाहिँ बेन्डिङ मोमेन्टमा मिड पोइन्टको भ्यालु निकाल्नु पर्ने हुन्छ। यो कुरा मैले पहिला पनि गरेको थिएँ। अब यहाँ हामीसँग युभिएल छ भनेदेखि अब हामीले यो सिडीको मिडको भ्यालुको सेयर फोर्स पनि निकालिराख्नुपर्छ। सेयर फोर्स सिडी मिड, अब यो किन निकाल्ने भन्दा पछि डायग्राममा यो यसको युज आउँछ, यो पहिला पनि भइसकेको छ होइन, त्यो भएको हुनाले यसमा पनि अब सिडीको मिड भनेको यो सिडीको मिडमा बसेर हेर्नु पर्यो तपाईँले होइन। मिडमा बसेर हेर्दाखेरि त हामीलाई त अब यो 10 किलो न्युटन प्रति मिटर भनेको छ, अर्थात् यसको फाइनल इन्टेन्सिटी थाहा छ हामीलाई 10 किलो न्युटन, मिडको इन्टेन्सिटी थाहा छैन। त्यो भएको हुनाले मैले यो ट्रायङ्गललाई जस्तोको जस्तै यहाँ उठाएँ, हेर्नुहोस् यो ट्रायङ्गल उठाउँदाखेरि यसको फाइनल इन्टेन्सिटी 10, यसको होल डिस्टेन्स चाहिँ 3 हो सिडीको डिस्टेन्स। अब यसको मिडमा हेर्ने हो भने चाहिँ मिडको 1.5 भयो डिस्टेन्स। अब मिडमा चाहिँ मैले इन्टेन्सिटी मानौँ x भनेको छु भने, अब यहाँ सिमिलर ट्रायङ्गल युज गर्ने हो भने 10/3 इज इक्वल टु x होइन, x बाई 1.5 x बाई 1.5, यो 1.5 यतापट्टि पनि 1.5 हो होइन। त्यो गर्ने हो भने यक्सको इन्टेन्सिटी कति आउँछ त 5 आउँछ। ओके, यक्सको इन्टेन्सिटी त 5 आयो, तर मैले अब हेर्ने भनेको लेफ्टमा, अर्थात् यहाँ हेर्नुहोस् है, यो तलको फिगरलाई हेर्दाखेरि यसरी मैले अब सिडीको बिचमा हेर्दैछु, तर म कहाँबाट आउनुपर्छ, लेफ्टदेखि राइट आउनुपर्छ। त्यसो भने यहाँनिर मसँग एउटा ट्रापेजोइडल देखिन्छ, यस्तो ट्रापेजोइडल देखिन्छ। यो ट्रापेजोइडललाई मैले के गर्नुपर्ने हुन्छ, यसरी युडिएल र युबिएलमा डिभाइड हुन्छ। यहाँनिर मैले एउटा कन्स्ट्रक्सन लाइन गर्ने भने हेर्नु त, यहाँ एउटा रेक्टेङ्गल आउँछ र माथि एउटा ट्रायङ्गल आउँछ, अर्थात् एउटा युडिएल आउँछ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड आउँछ, अर्को भनेको माथि युडिएल आउँछ, युबिएल आउँछ। अब यो यक्सको इन्टेन्सिटी 5 हो भन्नुको अर्थ यो 5 हो होइन, यो यति 5 हो भने यति डिस्टेन्स पनि 5 नै हो। त्यो भएको हुनाले अब यहाँनिर सिडीको मिडमा बसेर मैले सेयर फोर्स क्यालकुलेसन गर्दा लेफ्टदेखि राइट आउँदैछु, 0.5 यसरी अपवर्ड गइरहेछ, सो अपवर्ड जानेलाई पोजिटिभ +0.5, अनि बाँकी यो ट्रापेजोइडल त माइनस हो, माइनस, तर कस्तो भइरहेछ, दुई भागमा डिभाइड भइरहेछ, एउटा युडिएलमा अर्को युबिएलमा। सो युडिएलको लोड भनेको के हुन्छ, 5 × 1.5 हुन्छ सिम्पली होइन, -5 × 1.5, अनि अर्को माइनस, अब माइनस नै हुन्छ किनभने डाउनवर्ड हो, र माइनस यहाँनिर अब अर्को हामीसँग युबिएल छ यहाँ सानो, यो एकदमै बुझ्नुपर्ने कुरा छ। हेर्नुहोस् यहाँ युबिएल छ, यो युबिएल हो भने अब यति भ्यालु 5 हो भने यसको यो यति ट्रायङ्गुलरको यो ट्रायङ्गललाई मात्र कन्सिडर गर्ने, यो भ्यालु पनि के हो 5 नै हो है। त्यो हुनाले माइनस हाफ बेस इन्टु हाइट हो, ट्रायङ्गलको त हाफ, अब बेस चाहिँ कति हो त 1.5 नै हो, 1.5 नै हो होइन, र हाइट चाहिँ अब कति हो भन्दाखेरि 5 हो, यति पार्ट 5। सो यो सल्भ गर्दाखेरि हामीले भेट्छौँ -10.75 किलो न्युटन। सो यो सिडीको मिड भ्यालु निकाल्ने पार्ट इज भेरी भेरी इम्पोर्टेन्ट, र यसरी चाहिँ सेयर फोर्स हामीले सक्यौँ।
अब हामी जाउँ यही सिई मेम्बरको सेयर फोर्समा। अब यहाँनिर हामीले ई पोइन्टमा भेटेको चाहिँ -14.5 किलोन्युटन माइनस छ होइन। ई पोइन्टमा माइनस हो भनेदेखि हामीलाई यो ई पोइन्टमा कस्तो हुनुपर्ने जस्तो लाग्छ, यसरी डाउनवर्ड देखाउनु हो कि पर्ने हो कि जस्तो लाग्छ, तर होइन, हामी सिई मेम्बरमा के गर्छौँ, अपोजिट देखाइन्छौँ, अर्थात् अपवर्ड देखाइन्छौँ यो 14.5 लाई। सो यो कुरा त तपाईँले बुझिसक्नुभयो। अब मैले यो मेन मेम्बरमा देखाएँ, यहाँनिर यो ई पोइन्टमा म के देखाइदिन्छु, 14.5 लाई यसरी यहाँनिर मैले देखाएँ। ओके, सो अब चाहिँ म जाउँ बेन्डिङ मोमेन्ट क्यालकुलेसनतर्फ। सो बेन्डिङ मोमेन्ट क्यालकुलेसनतर्फ हेर्दाखेरि हामीसँग चाहिँ यही मेम्बरमा, ओके, सो सिई मेम्बर छ मसँग होइन। सो यो सिई मेम्बरलाई हेर्दाखेरि सिई मेम्बरमा बेन्डिङ मोमेन्ट क्यालकुलेसनमा मसँग साइन कन्भेन्सन त्यही हो, लेफ्टदेखि राइट जाँदा क्लकवाइज पोजिटिभ, एन्टी क्लकवाइज नेगेटिभ। अब बेन्डिङ मोमेन्ट एट सीमा चाहिँ यो जहाँ मोमेन्ट आउँछ यस्तो केसमा, सेल्फ मोमेन्ट आएको केसमा चाहिँ लेफ्ट राइट गर्छौँ, यो कुरा बुझिसक्नुभयो। त्यो भएको हुनाले बेन्डिङ मोमेन्ट एट सी लेफ्ट 0 भनिदिन्छौँ, बेन्डिङ मोमेन्ट एट सी राइट यो 0 त थियो नै, 0 प्लस अब यहाँ के छ, सी राइट भनेपछि यही पोइन्टमा लागेको मोमेन्ट, यो पोइन्टमा लागेको मोमेन्ट हो 28, जुन कस्तो छ हेर्नुहोस् त, क्लकवाइज लागेको छ, क्लकवाइज के हो, पोजिटिभ हो, सो प्लस 28 किलोन्युटन मिटर। त्यस पछाडि बेन्डिङ मोमेन्ट एट डी, अब बेन्डिङ मोमेन्ट एट डी पोइन्टमा हेर्ने हो भने यो 28 त छँदैछ, 28, त्यस पछाडि यो 0.5 ले दिन्छ, प्लस 0.5 इन्टु कति त भन्दा 3, यसले पोजिटिभ नै दिने भयो 0.5 ले। त्यस पछाडि यो युबिएलले दिन्छ, युबिएलले -1/2 हाफ बेस इन्टु हाइट, यो त लोड भयो, हाफ 3 × 10 लोड भयो। र डी पोइन्टबाट हेर्दैछु भने चाहिँ यो कर्नरबाट चाहिँ 2/3 अफ यो डिस्टेन्समा लाग्छ, सो 2/3 अफ यो डिस्टेन्स भनेको कति हो, 3, र यसलाई सल्भ गर्दा आउँछ -0.5 किलोन्युटन। अब यो बेन्डिङ मोमेन्ट एट डी चाहिँ -0.5, अब यो खास यो 0 नै हुनुपर्ने हो है, 0.5। अब किनभने यो डी पोइन्ट त हाम्रो यो चाहिँ इन्टरनल हिन्ज हो, इन्टरनल हिन्जमा मोमेन्ट 0 हुन्छ, सो यु क्यान कन्सिडर दिस 0.5 इज 0, ओके, द्याट इज नट बिग डिल, 0.5 धेरै थोरै भ्यालु छ। त्यस पछाडि बेन्डिङ मोमेन्ट एट ईमा जाँदाखेरि हामीले यो 28 छँदैछ, यो 28, त्यस पछाडि प्लस यो 0.5 ले इन्टु अब कति त 6मा, यो टोटल डिस्टेन्स 6 हो, 6 माइनस यो अब युबिएल छ, युबिएलको हाफ बेस इन्टु हाइट त छँदैछ, एक्ट गर्ने भनेको 2/3 अफ 3 मै हो, तर 2/3 अफ 3 गर्दा त यो पोइन्टसम्म आयो। अब ई पोइन्टसम्म जानको लागि यो डिस्टेन्स पनि प्लस गर्नुपर्छ, एन्ड द्याट इज +3, यो डिए डिस्टेन्स 3 हो, यसलाई सल्भ गर्दा -44 किलोन्युटन मिटर है। यो भयो सिई को लागि ईमा। अब हामीले यो सिडीको लागि फेरि बेन्डिङ मोमेन्टमा मिड पनि भ्यालु निकाल्नुपर्छ, युबिएलको केसमा त होइन, युडिएल युबिएल छ भने बेन्डिङ मोमेन्टमा मिड भ्यालु निकाल्नै पर्यो। मिड भ्यालु निकाल्नलाई फेरि तपाईँ कहाँ बस्नुहुन्छ, यसको मिडमा बस्नुहुन्छ र यो भ्यालु निकाल्नुहुन्छ। अब मिडमा बस्नुहुन्छ भन्नुको अर्थ मिडमा बसेर लेफ्टदेखि राइट हेर्नुहुन्छ, लेफ्टदेखि राइट हेर्दा यो 28 त आउँछ नै, +28, त्यसै गरी यो 0.5 ले दिने पनि आउँछ, प्लस 0.5 कति डिस्टेन्समा त, मिडमा बस्ने हो नि त सिडीको मिड, सिडी फुल त 3 मिटर हो, त्यसो भए सिडीको मिड भनेको 1.5, त्यही भएर 1.5 भयो। अब यसको लागि चाहिँ फेरि यहाँनिर जाउँ। अब यहाँ हेर्नुहोस्, हामी सिडीको मिडमा जाँदैछौँ, सिडीको मिडमा यो 28 र 0.5 को त कुरा बुझिहाल्नु भयो। अब यहाँनिर फेरि यहाँ के छ हामीसँग, युडिएल छ एउटा, अनि अर्को भनेको यो सिडीको मिडमा यहाँनिर अर्को एउटा युबिएल पनि छ हामीसँग। सो त्यो भएको हुनाले अब यहाँनिर माइनस त हुने नै भयो, किनभने डाउनवर्ड हो होइन, माइनस यसले त डाउनवर्ड एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, सो माइनस। अब यहाँनिर चाहिँ यो युडिएलले मोमेन्ट दिन्छ एउटा, सो 5 × 1.5 त यसको भ्यालु भयो, लोड भयो, र इन्टु यो लाग्ने भनेको चाहिँ अब युडिएलको केसमा मिडमा लाग्छ, सो 1.5/2, र यो चाहिँ यहाँ माथि फेरि अर्को छ युबिएल, यो युबिएलले पनि अब हामीलाई एन्टी क्लकवाइजै घुमाउने हो सिडीको मिडमा, त्यही भएर माइनस। अब युबिएलको केसमा हाफ बेस इन्टु हाइट, हाफ अब बेस भनेको 1.5 भयो, इन्टु हाइट भनेको यो इन्टेन्सिटी, यति इन्टेन्सिटी भनेको त 5 हो, अघि नै बुझिसक्नु भएको छ। र यो एक्ट गर्ने भनेको अब यो पोइन्टबाट हेर्दैछौँ, अर्थात् यो सानो यो एङ्गलको कर्नरबाट, यो एङ्गलको कर्नरबाट हेर्यो भने 2/3 हो, 2/3 अफ कुन डिस्टेन्स त भन्दाखेरि यो डिस्टेन्स हो 1.5, ओके। सो यो भ्यालु भनेको चाहिँ आउँछ 19.37 किलोन्युटन मिटर, अलराइट। सो सिम्पली हाम्रो बेन्डिङ मोमेन्ट क्यालकुलेसन यो सिई मेम्बरमा पनि बेन्डिङ मोमेन्ट क्यालकुलेसन सकिएको छ। र यो सिई मेम्बरको बेन्डिङ मोमेन्ट क्यालकुलेसन हामीले यहाँ हेर्ने हो भने बेन्डिङ मोमेन्ट एट ई हामीले कति भेटायौँ, -44 किलोन्युटन मिटर। अब -44 किलोन्युटन मिटर यदि हामीले भेटाएको हो भनेदेखि हेरौँ, यहाँ -44 किलोन्युटन मिटर भेटाउनुको अर्थ, माइनस आउनुको अर्थ हामी लेफ्टदेखि राइट जाँदा यसरी एन्टी क्लकवाइज देखाइदिनु पर्ने हो कि जस्तो लाग्छ, अर्थात् यो ई पोइन्टमा हामीले एन्टी क्लकवाइज देखाउने हो कि जस्तो लाग्छ, तर यो सिई मेम्बरमा हामी के गर्छौँ, उल्टो देखाइन्छौँ, अर्थात् क्लकवाइज भएर देखाइदिन्छौँ है त। अब यो 44 किलोन्युटन चाहिँ यो ई पोइन्टमा चाहिँ हामी सिई मेम्बरमा चाहिँ, यहाँ सिई मेम्बरको केसमा ई पोइन्टमा चाहिँ हामी यसलाई यसरी देखाउँछौँ, एन्ड द्याट इज 44 जुन क्लकवाइज देखाइदिएको छौँ, ओके। सो अब हामी जान्छौँ ई अफ मेम्बरतर्फ, तर ई अफ मेम्बरतर्फ जानुभन्दा अगाडि हामी के गर्नुपर्ने हुन्छ त भन्दा यो ईमा यो लोडरलाई फेरि ट्रान्सफर गर्नुपर्ने हुन्छ, यही हो मेकानिजम फ्रेमको होइन, फ्रेम क्यालकुलेसन। अब यहाँ हेर्दाखेरि यो 3E यसरी राइटदेखि लेफ्ट गइरहेको छ, यो 3, अब यो ई पोइन्टमा हामी यसलाई देखाइदिन्छौँ यसरी लेफ्टदेखि राइट, द्याट इज 3, र यो 14.5 यसरी अपवर्ड गइरहेको छ, यो ई पोइन्टमा हामी यसलाई देखाइदिन्छौँ यसरी मुनि, यो ई पोइन्टको लागि है 14.5,
त्यसो पछाडि यो 44 किलो न्युटन चाहिँ जुन यसरी क्लकवाइज बसेको छ यहाँ 44 किलो न्युटन मिटर, यसलाई चाहिँ अब हामी यहाँ के गरेर देखाउँछौँ त, क्लकवाइज होइन एन्टी क्लकवाइज देखाउँछौँ यो ई पोइन्टमै है। यो ई पोइन्टमै यो 44 चाहिँ यसरी बस्ने भयो एन्टी क्लकवाइज। ओके, त्यसो भए यो इएफ मेम्बरलाई हेर्ने हो भने अब यो इएफ मेम्बर कस्तो हुन आउँछ त भन्दाखेरि हामी यहाँ हेर्न सक्छौँ। यो इएफ मेम्बर चाहिँ यसरी यहाँ हेर्नुहोस् त, यो इएफ मेम्बरलाई मैले यहाँ जस्ताको तस्तै राखेँ। इएफ मेम्बर यहीँ छ र यो इएफ मेम्बरको यो 3 यतापट्टि देखाइएको छ 3, यो 14.5 यहीँ छ र यहाँनिर चाहिँ नेट मोमेन्ट कति हुन आयो त भन्दा हेर्नु त, क्लकवाइज 20 छ, एन्टी क्लकवाइज 44 छ। सो 44 - 20 इज 24 र एन्टी क्लकवाइजको भ्यालु बढी छ 44 होइन, त्यो भएको हुनाले यहाँ नेट चाहिँ एन्टी क्लकवाइज 24 हुन आयो। ओके, सो यो एकदमै बुझ्नुपर्ने कुरा चाहिँ यो कर्नर हो। अब यति हो भनेदेखि हामी जाउँ यही इएफ मेम्बरमा। ल ओके, इएफ मेम्बरमा हेर्दाखेरि मैले अब यहाँ इएफ मेम्बर हेर्दाखेरि यो इएफ मेम्बरको यो तलको भ्यालु चाहिँ नि मैले 14.5 र 3 यहाँ देखाएको छैन, तर यो कसरी आयो भन्ने कुरा अब यहाँ बुझ्नुपर्ने कुरा नै हो। यो एफको भ्यालु चाहिँ अब यहाँ देखाउँदैनौँ हामी, तर यो क्याल्कुलेसन गर्दा यो भ्यालुजहरू यहाँ आउनुपर्ने हुन्छ है, फ्रेम क्याल्कुलेसनमा त्यस्तो हुने हो। अब यहाँ हेर्दाखेरि यो इएफ मेम्बरमा हेरौँ, इएफ मेम्बरमा एक्सल फोर्स क्याल्कुलेसनतर्फ जाउँ, त्यही हो साइन कन्भेन्सन, लेफ्टदेखि राइट हेर्दा लेफ्टदेखि राइट गएको नेगेटिभ, राइट टु लेफ्ट पोजिटिभ। सो ई र एफ दुईवटा पोइन्ट अफ कन्सर्न हो। ई पोइन्टमा बस्दा हामी लेफ्टमा त 0 भनिदिन्छौँ, ईको राइटमा चाहिँ यो 0 त आउँछ नै, त्यस पछाडि ईको राइटमा अब यहाँ बसेर यसरी हेर्नु पर्यो, लेफ्टदेखि राइट गएको फोर्स जुन 14.5 त लेफ्टदेखि राइट गइरहेछ, लेफ्टदेखि राइट गएको फोर्स त के हो नेगेटिभ हो, त हामीले लेफ्ट पार्टबाट हेर्दै जाँदा लेफ्टदेखि राइट गएको फोर्स नेगेटिभ हो। सो -14.5 द्याट इज -14.5 र एफ पोइन्टमा लेफ्टमा यो -14.5 त आउँछ नै। अब एफमा बसेर लेफ्ट भनेको तपाईँको इएफको बिचमा केही छ र एक्जेल लोड छैन, सो +0 द्याट इज -14.5। त्यसपछि एफको राइटमा यो -14.5 त जान्छ नै, त्यस पछाडि एफ पोइन्टमै लागेको कुनै एक्जेल लोड केही छ र छैन, त्यो भएको हुनाले +0 एन्ड द्याट इज -14.5। ओके, सो यहाँबाट के बुझ्यो भने हेर्नु त, एफ पोइन्टमा -14.5 आयो, अर्थात् हाम्रो एक्जेल फोर्समा हेर्दाखेरि साइन कन्भेन्सन माइनस आउनु पर्थ्यो यसरी लेफ्टदेखि राइट, अर्थात् यहाँनिर 14.5 यसरी बस्नुपर्ने हो कि जस्तो लाग्छ, तर होइन, हाम्रो मेम्बर यहाँ कसरी बसाएको छ हेर्नु त, 14.5 यसरी बसाएको छ नि हाम्रो यो फाइनल क्याल्कुलेसन। ओके, सो यहाँ मिल्न आयो 14.5 नै भएर यो यहाँनिर बस्यो होइन, जे थियो त्यही नै हुन आयो, यो नै हुनुपर्छ है क्याल्कुलेसन गर्दाखेरि फ्रेममा, यही हेर्ने हो। हाम्रो योभन्दा अगाडिको क्वेसनमा पनि भएको यही नै हो। अब सेयर फोर्स क्याल्कुलेसनतर्फ जाउँ। सेयर फोर्सको क्याल्कुलेसनको साइन कन्भेन्सन त्यही हो, लेफ्टदेखि राइट, अपवर्ड पोजिटिभ, डाउनवर्ड नेगेटिभ। अब यहाँनिर इएफ मेम्बरमा यसरी लेफ्टदेखि राइट आउने र लेफ्टदेखि राइट आउँदा ईको लेफ्टमा त 0 भनिदिने, ई राइटमा चाहिँ यो 0 जान्छ नै, त्यस पछाडि राइटमा ई पोइन्टमै लागेको भर्टिकल लोड। अब यो कर्नरबाट यसरी बसेर हेर्दाखेरि ई पोइन्ट लागेको भर्टिकल लोड यो 3 हो। यो 3 कसरी गएको छ, अपवर्ड गइरहेछ होइन, यो मेम्बरलाई हेर्दाखेरि यसरी भित्र बसेर अपवर्ड गइरहेछ, त्यो +3, यो 3 किलो न्युटन भयो। त्यस पछाडि एफ पोइन्टमा आउनुहोस्, एफ पोइन्टको लेफ्टमा आउँदा यो 3 त ट्रान्सफर हुन्छ नै। अब यो एफ पोइन्टको लेफ्टमा कुनै यो इएफको बिचमा कुनै अरू भर्टिकल फोर्सेसहरू छैन, त्यही भएर +0 द्याट इज 3 किलो न्युटन नै भयो यो। त्यस पछाडि राइटमा आउँदा यो 3 त यहाँ जान्छ नै, ट्रान्सफर हुन्छ नै। त्यस पछाडि राइट भनेको एफ पोइन्टमै लागेको कुनै भर्टिकल लोडहरू, अहिलेलाई त यहाँ त केही पनि छैन भनेर बुझ्ने हो, +0 यो भनेको 3 किलो न्युटन, अर्थात् पोजिटिभ आयो। त्यसो भए हाम्रो साइन कन्भेन्सनले के भन्छ हेर्नु त, हामीलाई लेफ्टदेखि राइट आउँदा पोजिटिभ आउनु भनेको यसरी अपवर्ड देखाउने हो भन्छ, भनेको यो 3 किलो न्युटन यहाँ यसरी अपवर्ड देखाउने हो कि जस्तो लाग्छ, तर होइन, हामी इएफ मेम्बरमा के गर्छौँ अपोजिटली यहाँ देखाउने हो 3 किलो न्युटन यसरी, र यो 3 किलो न्युटन यहाँनिर म्याच हुन आएको छ होइन, 3 किलो न्युटन यसै गरी लागेको छ है। यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा चाहिँ यहाँ यो हो। र यस पछाडि बेन्डिङ मोमेन्ट क्याल्कुलेसनतर्फ जाउँ। बेन्डिङ मोमेन्ट क्याल्कुलेसनमा हाम्रो साइन कन्भेन्सन फेरि पनि त्यही हो, लेफ्टदेखि राइट, क्लकवाइज पोजिटिभ, एन्टी क्लकवाइज नेगेटिभ। अब ईमा बस्नुहोस्, लेफ्टतिर त हामी यो सेल्फ मोमेन्ट छ, त्यही भएर मोमेन्टको केसमा लेफ्ट र राइट भन्छौँ। ई लेफ्ट 0 हो, ई राइटमा चाहिँ अब यो पोइन्टमै लागेको मोमेन्ट जुन 24 किलो न्युटन मिटर यसरी एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइज छ भने माइनस होइन, एन्टी क्लकवाइज त हाम्रो नेगेटिभ हो, सो -24। र बेन्डिङ मोमेन्ट एट एफमा बस्दाखेरि -24 त यहाँ छँदैछ, अर्को भनेको यो 3 ले दिने भयो, 3 इन्टु इएफको डिस्टेन्स, 3 ले के दिने भयो क्लकवाइज दिने भयो, सो +3 × 8 24 एन्ड द्याट इज इक्वल टु 0। लास्टमा बेन्डिङ मोमेन्टको भ्यालु 0 आउनुपर्छ। यहाँ कुनै पनि मोमेन्टको चाहिँ नेट मोमेन्टको केही पनि रियाक्सन छैन हो, यहाँनिर मोमेन्टको भ्यालु पनि छैन होइन, सो ब्यालेन्स हुन आयो। सो इन दिस वे हामीले इएफ मेम्बर पनि क्याल्कुलेसन सक्यौँ, अर्थात् यो सबै क्याल्कुलेटेड भ्यालुजहरू छ अब हामीसँग। अब हामीले के गर्छौँ भन्दाखेरि डायग्रामहरू बनाउँछौँ। सो डायग्रामहरू अब हेरौँ, एक्जेल फोर्स, सेयर फोर्स एन्ड बेन्डिङ मोमेन्ट। अलराइट, सो अब हामीसँग यहाँ बेन्डिङ मोमेन्ट डायग्राम, एक्जेल फोर्स डायग्राम र सेयर फोर्स डायग्राम बनाउनको लागि जस्ट मैले यहाँनिर सबैभन्दा पहिला एक्जेल फोर्सबाट म जान चाहन्छु। एक्जेल फोर्समा यहाँनिर हेर्दाखेरि हामी के गरेका छौँ भन्दाखेरि यहाँ सिम्पली यो
एबिसी त्यस पछाडि सिडिई र यो इएफ यो मेम्बरलाई मैले जस्ताको जस्तै रेड कलरले पहिला सुरु यहाँ लेखेँ। त्यस पछाडि यो एसी मेम्बर, अब एसी मेम्बरतर्फ जाउँ र एसी मेम्बरमा यहाँ हेर्दाखेरि हेर्नुहोस् त के देखिन्छ, एसी मेम्बरको एक्जेल फोर्समा है, एक्जेल फोर्स क्यालकुलेसनमा छौँ, त्यो भएको हुनाले ए पोइन्टको लेफ्टमा 0 छ, सो 0 यहाँ डायग्राममा पनि हेर्नुहोस् र यो भ्यालुजमा पनि हेर्नुहोस्। ए पोइन्टको राइटमा छ 7, सो +7। त्यसै गरी बीको लेफ्टमा छ मसँग 7, सो बीको लेफ्टमा 7 नै यहाँ प्लट गरेँ। त्यस पछाडि बीको राइटमा छ -0.5, ओके बीको राइटमा -0.5, तलपट्टि मैले माथि पोजिटिभ बनाएछु भने तल नेगेटिभ भयो, बीमै राइटको भ्यालु 0.5, ओके 0.5। त्यस पछाडि सीमा, सी पोइन्टमा -0.5, सो -0.5 र सीको राइटमा 0.5 नै भयो, यही -0.5 नै भयो। त्यसै गरी यो पोइन्टहरू प्लट भइसकेपछि मैले यसलाई यसरी जस्ट जोइन गरिदिएँ, ओके, र यो अपवर्ड पोजिटिभ डाउनवर्ड नेगेटिभ देखाएँ। त्यस पछाडि हामीले हेर्ने भनेको अर्को के हो त, सिई मेम्बर हो। त्यसो भए सिई मेम्बरमा जाऊँ र यो सिई मेम्बरमा जाँदाखेरि चाहिँ यहाँ भ्यालुजहरू पनि हेर्नुहोस् अनि त्यस पछाडि यहाँ प्लट गरेको पनि हेर्नु होला। यो सिई मेम्बरको लागि हो, फर मेम्बर सिई, र यहाँसँग मसँग छ एक्जेल फोर्स क्यालकुलेसनमा सीको लेफ्टमा 0 छ, ओके 0। त्यस पछाडि सीको राइटमा छ मसँग -3, मैले माइनसलाई यसरी डाउनवर्ड भने -3 है 3। त्यस पछाडि डीको लेफ्टमा छ -3, ओके -3 नै, डीको राइटमा पनि -3 नै हो, ओके। ईको लेफ्टमा -3 नै छ, -3, ईको राइटमा पनि -3 छ, -3। सो सिम्पली यहाँनिर अर्को एक्जेल फोर्स डायग्राम बन्यो। त्यसै गरी अब हामी हेरौँ इएफ मेम्बरलाई। इएफ मेम्बर हेर्ने हो भनेदेखि इएफ मेम्बरको हामीसँग यहाँ छ, यो इएफ मेम्बरलाई हेर्नुहोस् र इएफ मेम्बरतर्फ एक्जेल फोर्स क्यालकुलेसन हेर्दाखेरि हामी के देख्न सक्छौँ, ईको लेफ्टमा 0 छ, 0 नै, ईको राइटमा छ मसँग -14.5, सो -14.5। त्यस पछाडि यो माइनसलाई मैले यसरी भित्र देखाएको छु है, डाउनवर्ड। त्यस पछाडि एफको लेफ्टमा छ -14.5, ओके। त्यस पछाडि एफको राइटमा पनि छ -14.5, ओके। सो यसलाई पनि यसरी जोइन गरिदिएँ र यो नेगेटिभ देखाएँ मैले, यसरी नेगेटिभ, यो पोजिटिभ भ्यालु भएको ठाउँमा पोजिटिभ। सो यसरी एक्जेल फोर्स डायग्राम चाहिँ मेरो सकियो, ओके। सो एक्जेल फोर्स डायग्राम पछाडि अब हामी हेर्छौँ सेयर फोर्स डायग्राम। सेयर फोर्स डायग्राम हेर्नको लागि यहाँ छ मसँग सेयर फोर्स डायग्राम। यसको लागि पनि अब मेम्बरमै जाऊँ। सबैभन्दा पहिला त त्यही एज युजल एक्जेलमा जस्तै यहाँ पनि के गरियो भन्दाखेरि जस्ट एबिसी, त्यस पछाडि सिडिई अनि इएफलाई यो रेड कलरले पहिला बनाइयो। त्यति बनाइसके पछाडि अब हामी यहाँनिर सेयर फोर्सको भ्यालुजहरूलाई प्लट गर्ने कोसिस गर्छौँ। अर्थात् यहाँ हेरौँ सेयर फोर्सको भ्यालु हेर्दाखेरि हामीसँग के छ त भन्दा यो मेम्बर मेरो यो मेम्बर एसी को लागि हो। सो एसी मेम्बरमा हेर्दाखेरि ओके सेयर फोर्स एट ए पोइन्टको लेफ्टमा 0 छ, सो 0। ए को राइटमा छ मसँग 10 पोजिटिभ, सो 10। त्यसै गरी बी को लेफ्टमा छ 10, ओके। सो बी को लेफ्टमा 10 पोइन्ट नै प्लट गरेँ। बी को राइटमा छ -3, सो बी को राइटमा -3, जुन यता अपवर्ड पोजिटिभ यतापट्टि साइडमा पोजिटिभ देखाएको छु भने यसको अपोजिट साइडमा नेगेटिभ देखाउनु पर्यो 3। त्यसै गरी सीमा सी पोइन्टमा पनि के छ -3, सी को राइटमा पनि के छ -3, ओके। सो यो चाहिँ नि भयो एसी मेम्बरको लागि सेयर फोर्स डायग्राम यसरी प्लट हुन्छ र यसलाई यहाँ जोइन गरिदिएको छु। त्यस पछाडि हामी हेरौँ सिई मेम्बरतर्फ। सिई मेम्बरलाई हेर्दाखेरि मसँग यहाँ छ सिई मेम्बरको लागि, ओके। सो यो चाहिँ हो सिई मेम्बर, फर मेम्बर सिई, र सिई मेम्बरको लागि यहाँ सेयर फोर्स क्यालकुलेसनको भ्यालुजहरू छ मसँग। र यहाँ डायग्राममा सी पोइन्टमा हेर्दाखेरि सी पोइन्टको लेफ्टमा 0 छ, सो 0 नै भयो। सी पोइन्टको राइटमा छ मसँग 0.5, सो 0.5। त्यस पछाडि डी को लेफ्टमा छ -14.5, डी को लेफ्टमा यहाँ 0.5 अपवर्ड पोजिटिभ भन्छु, डाउनवर्ड नेगेटिभ -14.5, यहाँ 14.5 छ। त्यसै गरी डी को राइटमा पनि 14.5 नै हो, ओके। ई को लेफ्टमा -14.5 छ, ई को लेफ्टमा पनि -14.5 यही छ। ई को राइटमा पनि के छ -14.5 नै छ, सो यही छ। अब यसलाई जोइन गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् यो 14.5 त स्ट्रेटली जोइन हुन्छ। अब यहाँ चाहिँ 0.5 र 14.5 लाई हामीले स्ट्रेट लाइनले जोइन गर्न पाउँदैनौँ, किनभने सिडीमा हामीसँग के थियो त युभिएल थियो। हामी यहाँ सिडी मेम्बरमा हेर्न सक्छौँ। सिडीमा हामीसँग युनिफर्मली भेराइङ लोड छ। युनिफर्मली भेराइङ लोड भएको केसमा सेयर फोर्समा हामीले यसरी स्ट्रेट लाइनले जोइन गर्न पाउँदैनौँ, कर्भ हुन्छ त्यहाँ। त्यही भएर यो कर्भ चाहिँ अब किन यस्तो आयो त भन्ने कुरामा चाहिँ यहाँ हेरौँ। अब यो 14.5 र 0.5 लाई यदि तपाईँले यसरी स्ट्रेट लाइनले हामीले यदि यहाँनिर जोइन गर्न खोज्यौँ भने यो मिड पोइन्टको भ्यालु चाहिँ कति हुन आउँछ भन्दाखेरि 0.5 अनि यो त 14.5 त नेगेटिभ हो, सो -14.5 डिभाइड बाई 2 एन्ड द्याट इज इक्वल टु कति हुन आउँछ त भन्दा हामी हेर्न सक्छौँ 0.5 माइनस 14.5 एन्ड डिभाइड बाई 2 त्यसले दिन्छ हामीलाई -7। सो यहाँनिर चाहिँ के देखिन्छ भन्दा यसरी स्ट्रेटली जोइन गर्ने हो भने -7 देखिन्छ। यो भनेको कतै यता होला -7। तर हाम्रो मिडको भ्यालु यहाँ के आएको छ हेर्नु त, सेयर फोर्स एट सिडी मिड त -10.75 आएको छ अघि क्यालकुलेसन गर्दाखेरि होइन। सो -10.75 भनेको यो -7 भन्दा त अलिकति तलै हुन्छ होला। त्यही भएर यो भ्यालु चाहिँ यहाँ कतै यसरी मिडको भ्यालु चाहिँ -10.75 आएको छ।
त्यो भएको हुनाले यो डायग्राम चाहिँ यसरी कर्भ भएर यो हिसाबले जोइन हुने भयो। सो यो भयो सी मेम्बरको लागि। त्यस पछाडि हामी हेरौँ इएफ मेम्बरको लागि। इएफ मेम्बरको लागि यहाँ सेयर फोर्स भ्यालुज हेर्दाखेरि हामी यहाँ देख्न सक्छौँ सेयर फोर्स क्यालकुलेसन यो मेम्बर इएफको लागि हो। सेयर फोर्सको भ्यालु यहाँ हेर्दाखेरि इको लेफ्टमा 0 छ, सो 0 नै भयो। इको राइटमा +3 छ, सो पोजिटिभलाई मैले यो साइडमा देखाएको छु, +3 छ। त्यसपछि एफको लेफ्टमा +3 नै छ, एफको राइटमा पनि +3 नै छ र यसलाई पनि मैले यसरी जोइन गरिदिएँ। त्यस पछाडि यो पोजिटिभ भएको ठाउँमा पोजिटिभ साइन र नेगेटिभ भएको ठाउँमा नेगेटिभ साइन, यो पार्ट पनि पोजिटिभ हो, पोजिटिभ साइन नै छ। ओके, सो इन दिस वे यो सेयर फोर्स डायग्राम पनि सकियो। अब हामी लाग्छौँ बेन्डिङ मोमेन्ट डायग्रामतर्फ। बेन्डिङ मोमेन्ट डायग्राममा पनि सबैभन्दा पहिला एसी मेम्बरतर्फ जाउँ। अब बेन्डिङ मोमेन्ट डायग्राम हेर्दाखेरि ओके, सो यहाँ छ बेन्डिङ मोमेन्ट डायग्राम, हामी यहाँ हेर्न सक्छौँ। यो बेन्डिङ मोमेन्ट डायग्रामको लागि पनि मैले जस्ट सिम्पली के गरेँ भन्दा एसी सिडिई अनि इएफ यो पहिला सुरु रेड कलरले फ्रेम बनाएँ र फ्रेम बनाइसकेपछि अब फर मेम्बर एसी को लागि मसँग यहाँ बेन्डिङ मोमेन्ट क्यालकुलेसनहरू छ। बेन्डिङ मोमेन्ट क्यालकुलेसन हेर्दा बेन्डिङ मोमेन्ट एट ए भ्यालु मसँग 0 छ, सो 0 नै भयो। बेन्डिङ मोमेन्ट एट बीको भ्यालु मैले 40 किलो न्युटन मिटर भेटाएको छु, सो बीको पोइन्टमा +40, त्यही भएर प्लसलाई मैले यो साइड देखाएँ +40 हैन। त्यस पछाडि बेन्डिङ मोमेन्ट एट सी चाहिँ मसँग कति छ भन्दाखेरि 28 किलो न्युटन मिटर छ। यो बेन्डिङ मोमेन्ट एट सी 28 किलो मिटर पोजिटिभ नै छ, त्यो भनेको यो 40 भन्दा अलिकति केही तल होला, सो 28 र यसलाई यसरी जोइन गरिदिएँ। यो बेन्डिङ मोमेन्ट फर एसी मेम्बर भयो। अब सिई मेम्बरतर्फ जाँदाखेरि यो फर मेम्बर सिई, यो मेम्बर सिईको लागि बेन्डिङ मोमेन्ट क्यालकुलेसन्सको भ्यालुजहरू छ मसँग यहाँ हैन। यो बेन्डिङ मोमेन्ट क्यालकुलेसनको यहाँ भ्यालुजहरूलाई अब यहाँ हेर्ने हो भनेदेखि सिई मेम्बरतर्फ हेरौँ। बेन्डिङ मोमेन्ट एट सी लेफ्ट इज 0 नै छ। बेन्डिङ मोमेन्ट एट सी राइट इज 28, सो +28 मैले पोजिटिभ अपर देखाएको छु 28। बेन्डिङ मोमेन्ट एट डी चाहिँ -0.5 छ, सो यो डीमा -0.5, यो डी पोइन्ट यहाँनिर हो है, यो डी पोइन्टमा -0.5 अलिकति तल, -0.5 थोरै तल, खास यो 0 नै हो हुन चाहिँ 0.5 लाई अलिकति तलपट्टि देखाइदिएँ। त्यस पछाडि ईमा -44 छ, ईमा -44 लाई अझै तल देखाएँ। अब यो डी र ईमा त यसरी इन्क्लाइनली नै जोइन हुने हो, तर सिडीको बिचमा चाहिँ के छ हामीसँग युभिएल भएको हुनाले यसलाई स्ट्रेटली जोइन गर्न पाइएन। अब यो किन यसरी कर्भ नै हुने हो, तर यो किन यस्तो कर्भ बन्यो भन्नको लागि चाहिँ यहाँ हेर्नुहोस् त, यो 28 र यो 0.5 लाई यसरी स्ट्रेट लाइनले जोड्ने हो भने यो +28 हो। त्यस पछाडि यो नेगेटिभ -0.5 डिभाइड बाई 2 र यो भनेको चाहिँ कति हुन आउँछ हाम्रो भन्दाखेरि भ्यालुज, सो यो भ्यालु भनेको चाहिँ हाम्रो 28 - 0.5 एन्ड डिभाइड बाई 2 गर्दाखेरि यो भ्यालु हुन आउँछ हाम्रो +13.75 हुन आउँछ। त्यसो भए यसको भ्यालु यहाँ स्ट्रेटली जोइन गर्ने भने पोजिटिभ हैन, पोजिटिभ साइडतिर 13.75 कतै देखिनु पर्थ्यो, तर यो मिडमा चाहिँ सिडीको मिडमा हामीले बेन्डिङ मोमेन्टको भ्यालु निकालेको छौँ। यहाँ हेर्नुहोस् त, सिडीको बेन्डिङ मोमेन्ट एट सिडी मिड हामीले कति निकालेका छौँ +19.37, सो यहाँनिर अघि +13.75 यहाँ कतै थियो भने +19.37 अलि माथि नै होला, सो 19.37 यहाँ कतै हुने भएको हुनाले यो यस्तो कर्भ भएर जोइन हुने भयो। सो यो थियो सिई मेम्बरको लागि सेयर फोर्स बेन्डिङ मोमेन्ट डायग्राम। त्यस पछाडि हामी लाग्छौँ अब मेम्बर इएफ तर्फ र इएफ तर्फको मेम्बरमा हेर्दाखेरि हामी यहाँ देख्न सक्छौँ यो इएफ मेम्बर छँदैछ। यो इएफ मेम्बरमा यहाँ बेन्डिङ मोमेन्ट ई लेफ्ट 0 छ, सो 0 नै भयो। बेन्डिङ मोमेन्ट एट ई राइट -24, मैले माइनसलाई यसरी भित्रपट्टि देखाएको छु हैन, अपवर्ड पोजिटिभ डाउनवर्ड नेगेटिभ बनाएको छ, त्यही भएर -24 यहाँनिर देखाइदिएँ 24 लाई। त्यस पछाडि बेन्डिङ मोमेन्ट एट एफ कति छ 0 छ, सो यहाँ 0 भयो र सिम्पली यसलाई पनि के गरिदिएँ जोइन गरिदिएँ। सो यहाँनिर हेर्दाखेरि यो पोजिटिभ भ्यालुजहरू भएको ठाउँमा पोजिटिभ सिम्बल र नेगेटिभ यो भित्रको भ्यालुजहरूमा नेगेटिभ सिम्बल। सो इन दिस वे बेन्डिङ मोमेन्ट डायग्राम इज अल्सो कम्प्लिटेड। सेयर फोर्स डायग्राम हामीले कम्प्लिट गरि नै सकेको थियौँ, एक्सेल फोर्स डायग्राम पनि कम्प्लिट भइसकेको छ हैन। र इन दिस वे यो क्वेसन चाहिँ यसरी यहाँ कम्प्लिट हुन्छ। सो हामीले थरोली हेर्दाखेरि सो हामीसँग थियो यो खालको क्वेसन आज। यो क्वेसनको मैले सिम्पल फ्री बडी डायग्राम बनाएको थिएँ। फ्री बडी डायग्राममा इन्क्लाइन भएर बस्थ्यो, यो इन्क्लाइन सपोर्ट भएको हुनाले र इन्क्लाइन सपोर्ट छ, त्यही भएर नै यो क्वेसन अलिकति नयाँ छ। र त्यस पछाडि यो ए पोइन्टको लागि यसरी यहाँनिर यो क्यालकुलेसन गरेर यसको नेट भर्टिकल र नेट होराइजन्टल फोर्सेस निकालेँ। त्यस पछाडि मैले यसको सपोर्ट रियाक्सन्सहरू यसरी क्यालकुलेसन गरेको छु, यो तपाईँहरूलाई मैले बुझाएँ। सपोर्ट रियाक्सन्सहरू क्यालकुलेसन गरिसके पछाडि हैन, यो सपोर्ट रियाक्सन्सहरू क्यालकुलेसन गरिसके पछाडि चाहिँ मैले यहाँनिर नेट फ्री बडी डायग्राम भेटाउँछु। नेट फ्री बडी डायग्राममा यो ए पोइन्टमा चाहिँ यसरी भर्टिकल लोड नेट 7 किलोन्युटन डाउनवर्ड र होराइजन्टल लोड नेट चाहिँ यसरी राइट टु लेफ्ट 10.15 भेटिन्छ र यो चाहिँ नियर इक्वल टु 10 यसलाई राउन्ड अफ गरिदिन्छौँ। त्यसै गरी यो एफ पोइन्टमा पनि यो 2.93 भएकोले 11 राउन्ड अफ गरियो, यो 14.5 यस्तै छ। यसरी फ्री बडी डायग्राम बन्छ र यो फ्री बडी डायग्रामलाई यसरी हामी ब्रेक गरिदिन्छौँ र प्रत्येक मेम्बर एसी मेम्बर, सिई मेम्बर र यो
इएफ मेम्बरलाई छोटा छोटै सल्भ गर्छौँ यसरी फर मेम्बर एसी र फर मेम्बर एसीको लागि हामीले एक्जेल फोर्स पनि हेऱ्यौँ, सियर फोर्स पनि हेऱ्यौँ, बेन्डिङ मोमेन्ट पनि हेऱ्यौँ। त्यस पछाडि फर मेम्बर सिई, यो सिई मेम्बरमा एक्जेल फोर्स पनि हेऱ्यौँ। सियर फोर्समा यो सिडीमा यहाँ युभिएल भएको हुनाले युभिएलको केसमा हामीले मिड पनि निकाल्नुपर्छ, सियर फोर्स मिड पनि। त्यो मिडको भ्यालु निकाल्दाखेरि यहाँनिर थोरै यहाँ कन्स्ट्रक्सनहरू हुन्छ, यहाँनिर युडिएल र युबिएल प्ले गर्छ यहाँ, यो कुरा बुझि नै हाल्नुभयो। त्यस पछाडि यो गरियो र यही सिई मेम्बरको लागि यसरी बेन्डिङ मोमेन्ट क्याल्कुलेसन पनि गरियो। बेन्डिङ मोमेन्ट क्याल्कुलेसनमा पनि मिड पोइन्टको भ्यालु निकालेको छु ताकि डायग्राम बनाउँदा प्लट गर्दा सजिलो भएको थियो। र त्यस पछाडि इएफ मेम्बरलाई पनि मैले सिम्पली यहाँ एक्जेल फोर्स, सियर फोर्स र बेन्डिङ मोमेन्ट क्याल्कुलेसन गरेँ र त्यस पछाडि यिनीहरूको फाइनल डायग्राम चाहिँ यसरी यहाँनिर भेटिएको थियो, अर्थात् एक्जेल फोर्स डायग्राम, त्यसै गरी हामीले सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम। सो यसरी चाहिँ यो क्वेसन यहाँ कम्प्लिट हुन्छ। साथीहरू, तपाईँहरूलाई यो सामग्री आजको कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनु होला र तपाईँहरूलाई यो सामग्री मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यो टिपिकल क्वेसन थियो, इन्क्लाइन सपोर्टवाला थियो, मैले त्यही भएर यो क्वेसन लिएर आएँ। आफ्नो साथीभाइसँग सेयर गरिदिनुहोस् र यदि मन परेको छैन भने डिसलाइक गरिदिँदा पनि हुन्छ, इट्स नट प्रब्लम। र मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र बेल आइकन बजाइदिनु होला ताकि मैले राखेको अरू भिडियोजहरू पनि को जानकारी तपाईँहरूलाई मिल्नेछ। म यस्तै भिडियोजहरू अझै पनि लिएर आउँदै जानेछु एप्लाइड मेकानिक्समा। सो टिल देन टेक केयर एन्ड इन्जोय। हामी भेटौँला अर्को हप्ता। थ्याङ्क यू।